कतै केही कन्फ्युजन भएको घरमा हेरेछ भनेदेखि केही कन्फ्युजन गाह्रो भएको त्यस्तो केही छ यसमा अब अलि सजिलै छ हाम्रो वेब इक्वेसनको न्युमेरिकल्सहरुमा चाहिँ हामीले जस्ट फर्मुलाजहरु चाहिँ के गर्ने त भन्दाखेरि अगाडि जुन कुन मिडियम हो कुन चाहिँ मिडियममा चाहिँ हामीलाई दिएको छ त्यो क्वेशन्स त्यसो अनुसार चाहिँ हामीले के गर्छौं त भन्दाखेरि फर्मुलाहरु चाहिँ निकाल्छौं त्यो फर्मुलाहरु निकालिसकेपछि त्यसलाई हामीले भ्यालुजहरु सब्स्टिट्युट गरेर त्यसको फाइनल भ्यालु चाहिँ क्याल्कुलेट गर्छौं है अब एउटा फर्मुला र अर्को फर्मुला चाहिँ इन्टर रिलेटेड हुन्छ है यसमा चाहिँ के छ भन्दाखेरि एउटा जस्तै बीटा भ्यालु निकाल्न सक्के छ त भन्दाखेरि बीटासँग रिलेटेड ल्याम्डा हैन त्यसपछि ओमेगाहरु यिनीहरुको चाहिँ रिलेसन्सहरु आइदिया हुनु पर्यो त्यसपछि चाहिँ त्योसँग चाहिँ इन्टरलिङ्क गर्दै गर्दै फाइनल भ्यालुजहरु निकाल्नु पर्यो जस्तै इटा इन्ट्रिन्सिक इम्पिडेन्स इटा निकाल्नु पर्यो है त्यसपछि भेलोसिटीको रिलेसन छ म्यु र एप्सिलोन दिँदाखेरि कुन मिडियम छ भन्ने चाहिँ हामीले थाहा भइहाल्छ हैन त्यो चीजहरु चाहिँ थाहा भयो भने हामीले यो न्युमेरिकल सोलुसन चाहिँ गर्न सकिन्छ अलिकति कन्फ्युजन हुने भनेको चाहिँ हाम्रो ई भेक्टरबाट एच भेक्टर निकाल्दाखेरि एच भेक्टरबाट ई भेक्टर निकाल्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ त्यहाँनिर पनि एउटा मैले प्याटर्न बनिसकेको छु त्यसमा के गर्नु पर्यो भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको निकाल्नु पर्यो भनेदेखि हामीले के गर्न सक्छौं त भन्दाखेरि त्यसको h नट इक्वल्स टु कति हुन्छ त e नट बाइ इटा त्यसरी गर्न सकिन्छ अनि डाइरेक्सनको लागि चाहिँ हामीले के गर्छौं त ah भेक्टर प्रोपगेसन ah भेक्टर भनेको चाहिँ म्याग्नेटिक फिल्डको भेरिएसन इक्वल्स टु कति हुन्छ त a प्रोपगेसन डाइरेक्सन प्लस ae भेक्टर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको चाहिँ भेरिएसनको डाइरेक्सन त्यो दुईटा चाहिँ हामीले गर्यौं भनेदेखि हामीले त्यसबाट पनि ah निकाल्न सक्छौं सिमिलरली हामीले ae निकाल्नु पर्यो भनेदेखि चाहिँ ah भेक्टर क्रस ap भनेर गर्छौं त्यसबाट चाहिँ के हुन्छ त हाम्रो भन्दाखेरि हाम्रो म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डको चाहिँ हामीले एकअर्कामा चाहिँ कन्भर्ट गर्न सक्छौं ठीक छ अब यसमा केही क्वेशन छैन भनेदेखि हामी आज के गर्छौं त भन्दाखेरि अगाडि जान्छौं आज हामी अगाडि यसको फोर्थ च्याप्टरको बाँकी पार्टहरु हेर्छौं स्क्रिन शेयर गर्नु पर्यो सर हजुर स्क्रिन शेयर गर्नु पर्यो बा छैन हुन्छ म शेयर गर्दै छु ओके ए हस् अब हामीलाई चाहिँ एक्जाममा चाहिँ लङ क्वेशन्सको रूपमा सोध्नेवाला छ यो पावर एन्ड पोइन्टिङ भेक्टर भनेर POY भनेर लेखा हुन्छ है POI भनेको POYNTING पोइन्टिङ भेक्टर भनेर भन्छ नि अब यसमा के छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि जुन इलेक्ट्रोम्याग्नेटिक वेभ छ त्यो इलेक्ट्रोम्याग्नेटिक वेभले चाहिँ कति पावरहरु चाहिँ कन्टेन गरेको हुन्छ भनेको त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ हामीले कुनै पनि मिडियममा पास गर्दाखेरि चाहिँ त्यसले कति चाहिँ त्यसमा पावर चाहिँ हुन्छ भन्ने कुराहरु चाहिँ यहाँनिर आएको हुन्छ है ठीक छ त्यसपछि त्यसको लागि चाहिँ हामीले के गर्छौं त भन्दाखेरि डिफरेन्ट एक्सप्रेसन्सहरु जुन छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको एक्सप्रेसन त्यो एक्सप्रेसन्सहरु चाहिँ युज गरेर चाहिँ हामी के गर्छौं त भन्दाखेरि डेरिभेसन्सहरु गर्छौं एउटा यो डेरिभेसन्समा चाहिँ हामीले अब कन्डक्टिभ लस भनौं हैन कन्डक्टिभिटीले गर्दाखेरि आउने लस र अनि म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको त्यो छुटा चाहिँ हामीले पावरहरु चाहिँ त्यो क्याल्कुलेट गर्छौं र त्यो पावरको टोटल पावर चाहिँ कति हुन्छ भन्ने कुराहरु हामीले यहाँनिर यसमा चाहिँ एउटा इक्वेशन्सको रूपमा लेख्छौं र अनि पोइन्टिङ भेक्टर भनेर चाहिँ एउटा जुन टर्म छ भेक्टरको टर्म छ त्यो भेक्टर टर्मलाई चाहिँ हामी के गर्छौं त डिफाइन गर्छौं ठीक छ अब यसमा चाहिँ हामीले गर्दाखेरि सोलुसन्सको रूपमा गर्दाखेरि पावर एन्ड पोइन्टिङ भेक्टरमा चाहिँ इन अर्डर टु फाइन्ड द पावर इन अ युनिफर्म प्लेन वेभको चाहिँ पावर निकाल्नलाई चाहिँ हामीले के गर्छौं त भन्दाखेरि जुन म्याक्सवेल इक्वेसन छ त्यो म्याक्सवेल इक्वेसन्सको चाहिँ दुईटा एक्सप्रेसनलाई हामी चाहिँ के गर्छौं त युज गर्छौं है यो दुईटा एक्सप्रेसन हामीले कहाँ युज गरेका थियौं भन्दाखेरि अगाडि यो दुईटा एक्सप्रेसन चाहिँ हामीले अगाडि वेभ इक्वेसनको डेरिभेसनमा पनि युज गरेका थियौं है अब यसमा चाहिँ वेभ इक्वेसनको डेरिभेसनमा चाहिँ हामीले फेजर फर्म युज गरेका थियौं र यहाँनिर हामीले के गर्छौं त भन्दाखेरि टाइम डोमेनमा युज गरेर गर्छौं है अब यो पोइन्टिङ थ्योरम भनेर पनि भन्छ यसलाई हैन यसले के भन्छ त भन्दाखेरि लास्टमा एउटा थ्योरम छ यसले चाहिँ त्यो ओमिक लस भनेर भन्छौं हैन ओमिक लस भनेको चाहिँ कन्डक्सनले गर्दाखेरि हुने लस र अनि अर्को लस यसमा हुने चाहिँ दुईटा पावरको यहाँनिर एउटा थ्योरम छ है यो लास्टमा अब एक्जाममा के सोध्न सक्छ भन्दाखेरि व्हाट इज पोइन्टिङ थ्योरम भनेर पनि सोध्न सक्छ र यसको एउटा स्टेटमेन्ट छ हामी लास्टमा लेख्छौं यहाँनिर चाहिँ जुन टोटल पावर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एनर्जी स्टोर्ड कति छ कति रेटमा चाहिँ एनर्जी डिक्रिज भइरहेछ हैन त्यो माइनस अनि ओमिक पावर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि
पावर घट्दै गएको र ओमिक पावर जुन छ ओमिक पावर भनेको लस हुँदै गएको त्यो दुईटाको चाहिँ रिलेसन्स जुन एक्सप्रेसन छ यो लास्टवाला त्यो एक्सप्रेसनलाई के भन्छ त भन्दाखेरि पोइन्टिङ थ्योरम भनेर पनि भन्छ है एक्जाममा चाहिँ पोइन्टिङ थ्योरम पनि भनेर भन्न सक्छ व्हाट इज द पोइन्टिङ थ्योरम अथवा एउटा चाहिँ स्टेटमेन्ट लेख भनेर पोइन्टिङ थ्योरमको स्टेटमेन्ट लेख पनि भन्न सक्छ है त्यस्तो खाले आयो भने चाहिँ हामी के लेख्छौँ भनेर कुरा देखाउँछ अब यो कहिलेकाहीँ चाहिँ के गरेको छ भन्दाखेरि पोइन्टिङ पावर एन्ड पोइन्टिङ थ्योरमको यो चाहिँ के गर्छ त भन्दाखेरि एक्सप्रेसन डिराइभ गर भनेर आएको छ है त्यो केसमा हामी के गर्नु पर्यो त भन्दाखेरि यो लङ क्वेसन्समा आएको छ यहाँ सुरुदेखि गर्नु पर्यो भनेपछि हामीले के गर्नु पर्यो दुईटा इक्वेसन ए र बी भन्ने जो चाहिँ हाम्रो डेल्टा क्रस ई भेक्टर इक्वल्स टु माइनस म्यू डेल बाई डेल टी एच भेक्टर र डेल क्रस एच भेक्टर इक्वल्स टु सिग्मा ई भेक्टर प्लस एप्सिलोन डेल ई बाई डेल टी यो कहाँबाट आयो त भन्दाखेरि यो जुन टाइम भ्यारिङ फिल्ड्सको लागि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि डेल क्रस ई र डेल क्रस एच निकालेको है टाइम भ्यारिङ फिल्डको लागि यो माथि ए नम्बरको भनेको हाम्रो कहाँबाट आयो त भन्दाखेरि फाराडेज लबाट आयो भने बी नम्बरको कहाँबाट आयो त हाम्रो पोइन्ट फर्म अफ ओम्स ल सरी एम्पियर सर्किटल ल पोइन्ट फर्म अफ एम्पियर सर्किटल ल त्यसकोबाट आयो त्यसमा चाहिँ के भयो त भन्दाखेरि अगाडि जुन टाइम इन्भ्यारिएन्टको केसमा चाहिँ डेल क्रस एच इक्वल्स टु जे मात्र आउँथ्यो यहाँनिर हामीले के गर्यौँ त भन्दाखेरि डिस्प्लेसमेन्ट करेन्ट भन्ने एउटा नयाँ टर्म आउँथ्यो त्यसले गर्दाखेरि पछाडिको थप नयाँ टर्म चाहिँ थपिएको है अब यसलाई चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले यसलाई चाहिँ यो एक्सप्रेसन जुन छ यसलाई चाहिँ हामी सिम्प्लिफाई गर्दै लान्छौँ सिम्प्लिफाई गर्दै लगेपछि हामीले के गर्छौँ त भन्दाखेरि पावरको फर्ममा चाहिँ कन्भर्ट गर्छौँ त्यो कन्भर्ट गरिसके पछाडि त्यो एक्सप्रेसनलाई चाहिँ हामी दुईटा टर्म अलग अलग टर्मिनोलोजीमा चाहिँ हामीले स्पेसिफाई गर्छौँ ठिक छ हेरौँ है त अब जस्तै यहाँनिर के गर्यौँ त भन्दाखेरि बी नम्बरको एक्सप्रेसनलाई लियो बी नम्बरमा के छ डेल क्रस एच इक्वल्स टु सिग्मा ई प्लस एप्सिलोन डेल ई भेक्टर बाई डेल टी यो छ भनेदेखि दुवैतिर के गर्यो त ईले डट प्रयोग गर्यो ठिक छ ईले डट प्रयोग गर्दाखेरि ई डट डेल क्रस एच भेक्टर इक्वल्स टु सिग्मा ई स्क्वायर प्लस ई भेक्टर डट एप्सिलोन डेल ई भेक्टर बाई डेल टी अब यहाँनिर के हुन्छ त भन्दाखेरि जुन यो एक्सप्रेसन छ त्यो माथिको यसमा चाहिँ के हुन्छ त अस्ति मैले भने जस्तै ब्याक क्याब रुल भने जस्तो हुन्छ यहाँनिर है होइन ब्याक क्याब रुल भनेको बिएससी माइनस सिएबी ठिक छ अब यहाँनिर पनि त्यस्तै खालि रुल हुन्छ यहाँनिर चाहिँ जस्तै डेल डट ए भेक्टर क्रस बी भेक्टर छ भनेदेखि यहाँनिर बी भेक्टर डट डेल क्रस ए भेक्टर माइनस ए भेक्टर डट डेल क्रस बी भेक्टर यस्तो खाले आउँछ यसलाई चाहिँ हामी भेक्टर आइडेन्टिटी पनि भन्न सक्छौँ है अब यहाँनिर चाहिँ ए को ठाउँमा के छ त भन्दाखेरि एच भेक्टर छ बी को ठाउँमा के छ ई भेक्टर छ ठिक छ त्यस पछाडि यसलाई चाहिँ एक्सप्रेसनलाई चाहिँ सिम्प्लिफाई गर्यो भनेदेखि के आउँछ त भन्दाखेरि एच भेक्टर डट डेल क्रस ई भेक्टर प्लस डेल डट एच क्रस ई भेक्टर यो कहाँबाट आयो त भन्दाखेरि माथिको जुन छ यो टर्म हो अहिले हामीले बी डट डेल क्रस एच गरेको छ होइन भनेपछि यो टर्म छ हामीसँग भने यसलाई यता लाँदाखेरि प्लस भयो द्याट इज यो एक्सप्रेसन यो चाहिँ हामीसँग भएको माथिको एक्सप्रेसन भयो यसलाई यता लाँदाखेरि हामीले एक्सपान्ड गर्दाखेरि यस्तो खाले हुन्छ द्याट इज यो है यो गर्दाखेरि हाम्रो राइट साइडतिर चाहिँ कति हुन्छ त भन्दाखेरि ई डट ई स्क्वायर आयो ई डट ई को ठाउँमा यहाँनिर पनि एप्सिलोन यहाँनिर ई स्क्वायर आउँछ डेल ई स्क्वायर आउँछ होइन त्यस पछाडि यो आइसके पछाडि हामीले के गर्न सक्छौँ त भन्दाखेरि जुन डेल क्रस ई भेक्टर छ यसलाई चाहिँ हामीले कहाँबाट युज गर्न सक्छौँ त यो माथिको जुन फर्स्ट ए को एक्सप्रेसन चाहिँ हामीले के गर्न सक्छौँ त यहाँ युज गर्न सक्छौँ द्याट इज माइनस म्यू बाई 2 डेल एच स्क्वायर बाई डेल टी ठिक छ अनि यसको ठाउँमा चाहिँ के हुने भयो त माइनस डेल डट ई भेक्टर क्रस एच भेक्टर भनेको यसलाई मैले के गर्न सक्छु त भन्दाखेरि एच क्रस ई इक्वल्स टु माइनस अफ ई क्रस एच हो नि त होइन त्यो त हामीले अगाडि क्रस प्रडक्टको फर्ममा पनि हामीले हेरेका थियौँ होइन क्रस प्रडक्टमा पनि त्यही हुन्थ्यो भेक्टरको चाहिँ के हुन्छ त भन्दाखेरि क्रस प्रडक्टमा चाहिँ डिरेक्सन अपोजिट हुन्छ डिरेक्सनले गर्दाखेरि यहाँ माइनस साइन आउँछ हामीले के गर्यौँ त भन्दाखेरि जस्ट यसलाई यो अपोजिट गर्थ्यौँ डेल डट यति गऱ्यौँ है इक्वल्स टु यो एक्सप्रेसन आयो अब हामी के गर्छौँ त भन्दाखेरि यसलाई रिएरेन्ज गर्छौँ रिएरेन्ज गर्दाखेरि यसलाई यता लग्यो यसलाई यता ल्यायो भने के हुने भयो त भन्दाखेरि रिएरेन्ज गर्दा डेल डट ई क्रस एच भेक्टर इक्वल्स टु माइनस अफ दिस होइन यो माइनस प्लस हुन्छ अनि यसलाई यता लग्यो भने प्लस हुन्छ होइन अनि यो माइनसले यता लगाउँदाखेरि दुइटै माइनस हुन्छ भनेको यो जुन छ यो टर्म र यो टर्म के भयो त दुवै माइनस नेगेटिभ साइन हुन्छ अब यसलाई के गर्छौँ त भन्दाखेरि भोल्युम इन्टिग्रेसन गर्छौँ हामीले क्लोज सर्फेस कुनै एउटा लियो भने त्यो क्लोज सर्फेसको टर्ममा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एजुम गर्छौँ किन भन्दाखेरि हामीले पावर एजुम गर्दाखेरि ओपन स्पेसमा गर्दैनौँ नि त होइन इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ हामीले ओपन स्पेसमा गऱ्यो भने त त्यसमा कन्टेन गर्ने पावर भनेको कति हुन्छ होइन त्यसमा सबै पुरै वेभलाई चाहिँ हामीले के गर्नुपर्छ त एजुम गर्नुपर्ने हुन्छ त्यही भएर यहाँनिर के गर्छौँ त भन्दाखेरि एउटा क्लोज भोल्युम अथवा क्लोज सर्फेस चाहिँ लिन्छौँ त्यसले इन्क्लोज गरेको जति वेभ छ त्यो वेभमा चाहिँ कति
पावर छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ के गर्छौँ त क्याल्कुलेसन गर्छौँ भनेपछि यहाँनिर के गर्छौँ त भोल्युम इन्टिग्रेसन डेल डट दिस गऱ्यो भनेदेखि माइनस डेल बाई डेल्टी अब भोल्युम इन्टिग्रेसन गर्यो त्यसलाई ठिक छ अब यसलाई कम्बाइन गर्यो यसलाई यहाँ लग्यो यो दुइटालाई कम्बाइन गर्यो डिभी माइनस सिग्मा ई स्क्वायर भन्ने छुट्टै टर्म छ है भाइ सिग्मा स्क्वायर डिभी हो अब यहाँनिर के गर्छौँ त भन्दाखेरि जुन यो टर्म छ यो अगाडिको टर्मलाई चाहिँ के भन्छौँ त यो पावर भन्छौँ है यो चाहिँ के हो त भन्दाखेरि त्यो क्लोज भोल्युम जुन छ त्यसले चाहिँ इन्क्लोज गरेको इलेक्ट्रोम्याग्नेटिक वेभ त्यसले चाहिँ त्यो क्लोज भोल्युम अथवा त्यो सर्फेसबाट चाहिँ बाहिर आएको जति पावर छ त्यो पावरलाई चाहिँ हामीले के गर्छौँ त यसले रिप्रेजेन्ट गर्छौँ अब यहाँनिर हामीले के गर्यौँ त भन्दाखेरि भोल्युम इन्टिग्रेसनलाई यहाँनिर डाइभर्जेन्स थ्योरममा कन्भर्ट गर्यौँ है यो के हो त भन्दाखेरि डाइभर्जेन्स थ्योरम डेल डट यो भनेको चाहिँ भेक्टर भयो ई क्रस एच भनेको डी भनेर सपोज गरौँ डेल डट डी डिभी इक्वल्स टु क्लोज सर्फेस इन्टिग्रल डी डट डिएस होइन यो चाहिँ डाइभर्जेन्स थ्योरम एप्लाई गरेर यो चाहिँ कन्भर्ट भयो अब यो पछाडिको पार्ट चाहिँ के हो त जस्ता तसै भयो यसलाई हामीले के गर्न सक्छौँ त यसरी लेखौँ हो अब यो जुन टोटल पावर जुन क्लोज भोल्युम मैले लिएको छु इलेक्ट्रोम्याग्नेटिक वेभको चाहिँ त्यो भित्र जुन क्लोज भोल्युम भित्र भएको इलेक्ट्रोम्याग्नेटिक वेभ छ त्यसले दिएको चाहिँ टोटल पावर चाहिँ कति छ त भन्दाखेरि त्यो ठुलो भोल्युमबाट अथवा क्लोज भोल्युमबाट लिभ गरेको पावर इक्वल्स टु केसँग बराबर हुन्छ भन्दाखेरि इनर्जी स्टोर्ड इन इलेक्ट्रोम्याग्नेटिक फिल्ड ठिक छ कति इनर्जी चाहिँ त्यो फिल्ड इलेक्ट्रोम्याग्नेटिक वेभमा स्टोर गरेको छ ठिक छ त्यो कति इनर्जी स्टोर गरेको छ त्यो रेट चाहिँ कति रेटमा चाहिँ घट्दै गएको छ यहाँनिर रेट किन आयो भन्दाखेरि डेल बाई डेल्टी यहाँ हेरौँ त इलेक्ट्रोम्याग्नेटिक वेभमा चाहिँ कन्टेन गरेको इनर्जी भनेको जस्तै यो 1/2 एप्सिलोन ई स्क्वायर भनेको हामीले अगाडि इनर्जी स्टोर्ड इन इलेक्ट्रिक फिल्ड भनेर पढाएको थियो है याद छ नि होइन इनर्जी डेन्सिटी इन इलेक्ट्रोस्ट्याटिक फिल्ड भनेर भनेको छ नि इनर्जी डेन्सिटी अफ इलेक्ट्रोस्ट्याटिक फिल्ड भनेर पढ्दाखेरि हामीले 1/2 एप्सिलोन ई स्क्वायर भनेर पढाएको थियो अथवा 1/2 डी डट ई भनेर पढाएको थियो है त्यो पढ्दाखेरि हामीले 1/2 एप्सिलोन ई स्क्वायर भनेर हामीले इनर्जी निकालेको थियौँ त्यस पछाडि म्याग्नेटिक फिल्डको इनर्जी चाहिँ के हुन्छ त भन्दाखेरि 1/2 म्यु एच स्क्वायर यो म्याग्नेटिक फिल्डको इनर्जी यो भनेको इलेक्ट्रिक फिल्डको इनर्जी अब माइनस डेल बाई डेल्टीले के भन्छ त भन्दाखेरि यो टोटल इनर्जीको चाहिँ रेट कति रेटमा चाहिँ घट्दै गएको छ त नेगेटिभ साइनले रेट घट्दै गएको छ भनेपछि केसँग बराबर हुँदो रहेछ भन्दाखेरि कुनै पनि क्लोज्ड सर्फेस अथवा क्लोज भोल्युमबाट चाहिँ बाहिर निस्केको जुन पावर छ इलेक्ट्रोम्याग्नेटिक वेभको पावर त्यो पावर चाहिँ केसँग बराबर हुन्छ भन्दाखेरि रेट अफ डिक्रिज इन इनर्जी स्टोर्ड इन द इलेक्ट्रोम्याग्नेटिक वेभ अथवा फिल्ड माइनस यसलाई हामी भन्छौँ ओमिक पावर लस अथवा ओमिक पावर डिसिपेसन भनेर भन्छौँ यो भनेको चाहिँ के हो त भन्दाखेरि सिग्मा भनेको के हो त कन्डक्टिभिटीसँग रेजिस्टिभिटी कनेक्सन भएर आउँछ होइन रेजिस्टिभिटी भनेको रेसिप्रोकल अफ कन्डक्टिभिटी भनेपछि त्यो मिडियम जुन मिडियम चाहिँ हामीले कन्सिडर गरेको छ त्यो मिडियमले चाहिँ के गर्यो त भन्दाखेरि त्यो वेभ पास गर्दाखेरि कति लस भएको छ है त्यो भित्र लस भएको चाहिँ जुन छ पावर त्यो पावर माइनस गर्यो भनेदेखि त्यसबाट आउने टोटल भनेको के हुन्छ त भन्दाखेरि हाम्रो यो क्लोज भोल्युमबाट लिभ गर्ने इलेक्ट्रोम्याग्नेटिक वेभको चाहिँ पावरसँग बराबर हुन्छ यो एक्सप्रेसनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि पोइन्टिङ थ्योरम भनेर भन्छौँ यसलाई चाहिँ यसरी हेरौँ यसलाई स्टेटमेन्टको रूपमा लेख्दाखेरि पोइन्टिङ थ्योरम भनेको के हो त भन्दाखेरि टोटल पावर लिभिङ द भोल्युम इज इक्वल्स टु रेट अफ डिक्रिज इन इनर्जी स्टोर्ड इन इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स अथवा इलेक्ट्रोम्याग्नेटिक फिल्ड्स अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ माइनस ओमिक पावर डिसिपेसन अथवा ओमिक पावर डिसिपेटेड द इक्वेसन सी भनेको अगाडिको इज रिफर टु एज पोइन्टिङ थ्योरम अथवा पोइन्टिङ थ्योरम भनेर भन्छ अब यसलाई हामीले के भन्न सक्छौँ त भन्दाखेरि द स्टेटमेन्ट अफ पोइन्टिङ थ्योरम क्यान बी रिटर्न एज भनेर लेख्यो अनि यो माथिको एक्सप्रेसन यसरी लेखे पनि हुन्छ अथवा द टोटल पावर लिभिङ द क्लोज भोल्युम इन्क्लोजिङ द इलेक्ट्रोम्याग्नेटिक वेभ इज इक्वल टु रेट अफ डिक्रिज अफ दिस माइनस ओमिक पावर डिसिपेसन यति भन्यो भने हामीले के गर्न सक्छौँ त स्टेटमेन्टको रूपमा चाहिँ हामीले एक्सप्रेस गर्न सक्छौँ अब यो चिज चाहिँ तिमीहरूले लेख्न सकिहाल्छ मैले लेखाइनँ है ठिक छ अब यहाँनिर के हुन्छ त भन्दाखेरि द फर्स्ट टर्म इन राइट ह्यान्ड साइड इज इन्टरप्रिटेड एज द रेट अफ डिक्रिज इन इनर्जी स्टोर्ड इन द इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स ठिक छ यो चाहिँ के कारणले गर्दाखेरि डिक्रिज हुन्छ त भन्दाखेरि त्यो डिफ्रेन्ट भनौँ न मिडियममा पास हुँदाखेरि आफैमा के हुन्छ त त्यसमा इनर्जी चाहिँ डिक्रिज हुँदै जान्छ अब सेकेन्ड पार्ट भनेको चाहिँ त्यो मिडियममा पास हुँदाखेरि जुन रेजिस्टिभिटी छ त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त त्यसमा पावर घट्छ भनेपछि दुईवटा तरिकाले के गर्छ त पावर घट्छ है त्यो कारणले गर्दाखेरि टोटल पावर लिभिङ द भोल्युम भनेको चाहिँ यो एक्सप्रेसनको फर्ममा आउँछ जसलाई हामी के भन्छौँ त पोइन्टिङ थ्योरम भनेर भन्छौँ अब यहाँनिर एउटा क्वान्टिटी छ जुन अगाडि भेक्टर निकालेको छौँ हामीले यो क्लोज सर्फेस इन्टिग्रल भित्र ई क्रस एच भेक्टर हो यो ई क्रस एच भेक्टरलाई हामी के भन्छौँ त भन्दाखेरि
पोइन्टिङ भेक्टर भनेर भन्छौँ POINTING पोइन्टिङ भेक्टर है यसलाई चाहिँ रिप्रेजेन्ट गर्दाखेरि यस्तो खाले P ले रिप्रेजेन्ट गर्छ है अलिकति यो डिजाइन निकालेको P अनि फेरि एउटा यो पुच्छर जस्तो तान्यो है यसको चाहिँ युनिट के हो त भन्दाखेरि वाट्स पर स्क्वायर मिटर वाट पर स्क्वायर मिटर यसले के दिन्छ त भन्दाखेरि इन्स्ट्यान्टेनियस पावर अफ द इलेक्ट्रोम्याग्नेटिक वेभ यसले के भन्छ त भन्दाखेरि कुनै पनि पोइन्टमा अथवा कुनै पनि टाइममा चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभले चाहिँ कति पावर कन्टेन गरेको छ भन्ने कुरा चाहिँ योले दिन्छ ठीक छ यो भनेको इन्स्ट्यान्टेनियस भन्नुको अर्थ एनी टाइम कुनै एउटा टाइममा चाहिँ इलेक्ट्रोम्याग्नेटिक फिल्ड अथवा इलेक्ट्रोम्याग्नेटिक वेभले चाहिँ कति पावर चाहिँ कन्टेन गरेको छ भनेर चाहिँ यो पावर पोइन्टिङ भेक्टरले चाहिँ दिन्छ अब एक्जाममा सोध्न सक्छ व्हाट इज पोइन्टिङ भेक्टर भनेर भन्न सक्छ हैन पोइन्टिङ भेक्टर भनेको के हो त भन्दाखेरि इट इज द के हो त भन्दाखेरि एक्सप्रेसन दैट गिव्स द इन्स्टेन्टेनियस पावर डेन्सिटी भेक्टर अफ द इलेक्ट्रोम्याग्नेटिक वेभ अथवा इलेक्ट्रोम्याग्नेटिक फिल्ड एट अ गिवन पोइन्ट हैन त्यसपछि यो भयो अनि त्यसलाई चाहिँ एक्सप्रेसन हामीले P भेक्टर इक्वल्स यो P भनेको यो आफैमा भेक्टर हो है P यो यस्तो साइन भएको होला P इक्वल्स टु E भेक्टर क्रस S भेक्टर भयो यो भनेको के हो त पोइन्टिङ भेक्टर ठीक छ अब यसको चाहिँ युनिट के हो त भन्दाखेरि वाट पर स्क्वायर मिटर है अब यहाँ अर्को के छ इट्स गिवन पोइन्ट द इंटीग्रेशन अफ पोइन्टिङ भेक्टर ओभर एनी क्लोज सर्फेस गिव्स द नेट पावर अफ फ्लोइङ आउट अफ दैट सर्फेस भनेको क्लोज सर्फेसमा हामीले कन्सिडर गर्यौं भनेदेखि यसको जुन पोइन्टिङ भेक्टर छ यसलाई हामीले क्लोज सर्फेसमा इन्टिग्रेसन गर्यो भने के यसले दिने टोटल भ्यालु भनेको के हुन्छ त भन्दाखेरि एउटा क्लोज सर्फेसबाट बाहिर आउने टोटल पावर इलेक्ट्रोम्याग्नेटिक वेभको पावरको फर्ममा चाहिँ हामीले निकाल्न सकिन्छ है त्यो भनेको चाहिँ हामी इन्स्ट्यान्टेनियस पावरलाई चाहिँ इन्टिग्रेसन गर्यो भने के हुन्छ त टोटल पावर आउँछ अब यहाँनिर हामीले यसको एक्सप्रेसन डेरिभेसन गरेको छ पावर पोइन्टिङ भेक्टरको एक्सप्रेसन अब यो चाहिँ हामीले यो लास्टको यो चाहिँ पर्दैन है हामीलाई डेरिभेसनको सोध्यो भने एक्जाममा हैन पोइन्टिङ भेक्टरको डेरिभेसनको सोध्यो भनेदेखि चाहिँ हामीले यति पार्ट यहाँदेखि सर गरेर यो P इक्वल्स टु E भेक्टर डट क्रस H भेक्टर यहाँसम्म निकाल्नु पर्यो है यहाँसम्म चाहिँ के गर्नु पर्यो हामीले भन्दाखेरि पोइन्टिङ भेक्टरको एक्सप्रेसन निकाल्नु पर्यो अब यहाँ पछाडी चाहिँ के गर्छौं त भन्दाखेरि हामीले टोटल पावर कति हुन्छ भनेर फर्मुला निकालेको छ पछाडी गर्दाखेरि यो चाहिँ सर तिमीले बुझ्नलाई हेर्दा हुन्छ नभए हामीलाई पावरको फर्मुला भइ पुग्छ अब यहाँनिर एभरेज पावर एभरेज गर्दाखेरि हामीले के गर्छौं त भन्दाखेरि कम्प्लिट साइकलमा गर्छौं यहाँनिर के छ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको साइनसोइडल वेभ हो त्यो कारणले हामीले के गर्छौं त भन्दाखेरि एउटा कम्प्लिट टाइम साइकल ठीक छ कम्प्लिट टाइम साइकल भनेको चाहिँ 0 देखि ओरिजिन देखि स्टार्ट भएर फेरि कम्प्लिट साइकल गर्दासम्मको टाइम लिन्छौं हामीले एभरेज लिने भनेको त्यही हो है जहिले पनि तिमीले याद गर्दाखेरि अब इलेक्ट्रोनिक्स पढ्नेहरूले चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पढ्दाखेरि चाहिँ कम्युनिकेसनमा तिमीले यस्तो साइनसोइडल वेभको चाहिँ एभरेजहरु निकाल्छौ त्यो गर्दाखेरि चाहिँ 1/t भनेर गर्छ के ठीक छ 1/t भनेको टाइमले डिभाइड गरेको टोटल साइकल ले डिभाइड गरेको अब यसलाई चाहिँ भ्यालु कति हुन्छ त भन्दाखेरि 1/t इन्टिग्रेसन 0 टु t p भनेको के हो त पोइन्टिङ भेक्टर p zt dt यो भनेको के हो त एभरेज पावर यो फर्मुला चाहिँ यसो याद गरौ है त्यसपछि एभरेज पावरलाई फर्दर हामीले के गर्न सक्छौं त भन्दाखेरि 1/2 रियल पार्ट अफ फेजर फर्म अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी क्रस hs भेक्टर स्टार छ है एस्टेरिक माथि यसले के भन्छ त कम्प्लेक्स कन्जुगेट भनेको a + jb छ भनेदेखि कम्प्लेक्स कन्जुगेट कति हुन्छ त a - jb ठीक छ हो यो भनेको चाहिँ हाम्रो कम्प्लेक्स कन्जुगेट h भेक्टरको चाहिँ कम्प्लेक्स कन्जुगेट भनेर भनेको जस्तै 3 + 4i छ भने कम्प्लेक्स कन्जुगेट 3 - 4i अब सर तपाईको सर तपाईको म्युट भएको हो कि ओके म्युट भएछ अहिले अघिदेखि म्युट भइरहेको थियो र हैन एकछिन अगाडिदेखि मात्र कसले गर्दैछ बदमासहरु ल यो पावरको जुन एक्सप्रेसन मैले देखाएँ त्यो पावरको एक्सप्रेसन चाहिँ तिमीलाई न्युमेरिकलको लागि चाहिन्छ हैन न्युमेरिकलको लागि याद गर्नु पर्यो एभरेज पावर भनेर निकाल्छौं हामीले जहिले पनि किन भन्दाखेरि हाम्रो साइनसोइडल वेभ हुन्छ हाम्रो इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड त्यो कारणले गर्दाखेरि साइनसोइडल वेभको हामीले पावर निकाल्दाखेरि जहिले पनि एभरेज पावर भन्ने हुन्छ है टोटल पावर भनेको के हुन्छ त त्यसमा टोटल पावर भन्दा पनि हामीले एभरेज पावरको क्याल्कुलेसन गर्छौं ठीक छ हो यो एक्सप्रेसनहरु चाहिँ याद गरौँ अब p एभरेज भनेको क्यापिटलमा गरेको छ भने यसलाई यसरी पनि लेख्न सकिन्छ यो भनेको चाहिँ हाम्रो पोइन्टिङ भेक्टरको फर्ममा हो ठीक छ
अब यसलाई हेर्ने हो भनेदेखि यहाँ इलेक्ट्रोम्याग्नेटिक वेभ भयो भने स्टोर्ड एनर्जी भयो अनि यो भनेको चाहिँ स्टोर्ड म्याग्नेटिक भयो यो स्टोर्ड इलेक्ट्रिक भयो अनि यो ओमिक लस भयो भनेपछि यसको टोटल भनेको चाहिँ के हुन्छ पावर इन पावर आउट भनेपछि टोटल एनर्जी माइनस यो दुईटा ठीक छ टोटल एनर्जी भनेको यो माइनस ओमिक लस यो भनेको चाहिँ के हो त भन्दाखेरि यो जुन क्लोज सिस्टम छ अथवा क्लोज सर्फेस छ यो भित्र कन्टेन गरेको इलेक्ट्रोम्याग्नेटिक वेभको पावर हो भनेर हामीले यो चाहिँ पोइन्टिङ थ्योरमले दिन्छ यसलाई चाहिँ अब सरल एकचोटि हेर्यो भने बुझिन्छ है खासै गाह्रो छैन ल अब पोइन्टिङ भेक्टरको यो एक्सप्रेसनहरु आइसके पछाडी हामीले अब नेक्स्ट न्यूमेरिकल्सहरुमा चाहिँ हामी गरौँला फेरि त्यसमा के छ भन्दाखेरि पावर एभरेज निकाल्ने वाला फर्मुलाहरु युज गरेर हामीले के गर्छौं त एभरेज पावर निकाल्छौं हामीले है एभरेज पावर निकाल्दाखेरि चाहिँ हामीले यो फर्मुलाहरु युज गर्छौं जुन यो पार्ट छ यहाँ चाहिँ युज गर्छौं यसलाई चाहिँ मैले सिम्प्लिफाई गरेर के छ भन्दाखेरि यो पी एभरेज इक्वल्स टु ई नट स्क्वायर बाइ ट्वाइस इटा हो यो वाला चाहिँ फर्मुला युज गरेको छ है यो चाहिँ के हो त भन्दाखेरि हामीले जुन इलेक्ट्रोम्याग्नेटिक वेभको एक्सप्रेसन छ त्यो एक्सप्रेसनसँग चाहिँ हामीले कम्प्यारिजन गरेर भ्यालु निकाल्न सजिलो भएको भएर यो पी एभरेज भनेर चाहिँ यो एक्सप्रेसनलाई चाहिँ युज गरेको छ है अरु भन्दा पनि यो अलि सजिलो छ है यो एक्सप्रेसनलाई चाहिँ याद गर्ने ठीक छ अब यहाँनिर हेरौँ है अब पी एभरेज पावर एभरेज लसलेसको केसमा भयो भने लसलेसमा के हुन्छ थीटा इटा के हुन्छ 0 हुन्छ कस 0 भनेको 1 भयो हैन त्यसपछि लसीको केसमा के हुन्छ थीटा इटा भनेको सर्टेन एंगल आउँछ त्यही भएर चाहिँ यो केस आयो अब अर्को के भन्छ लसलेसमा चाहिँ के हुन्छ त भन्दाखेरि अल्फाको भ्यालु पनि 0 हुन्छ त्यसपछि फ्री स्पेसमा त यो दुईटै 0 हुने भयो लसलेसमा पनि यो दुईटै 0 हुने भयो भनेपछि ई नट स्क्वायर बाइ ट्वाइस इटा मात्रै आउने भयो ठीक छ यो चाहिँ हामीले याद गरौँ है अहिले फर्मुला युज गर्दाखेरि हामीले न्यूमेरिकलमा थाहा हुन्छ ओके अब यो पछाडी हामी पढ्छौं अर्को स्किन डेप्थ भन्ने छ के एउटा टर्म स्किन डेप्थ मैले अस्ति एकचोटी पनि भनेको थिएँ स्किन डेप्थ के हो त यो चाहिँ अर्को भाषामा चाहिँ यसलाई पेनिट्रेसन डेप्थ पनि भन्छ यसलाई चाहिँ रिप्रेजेन्ट गर्दाखेरि डेल्टा मैले अस्ति एकचोटी भनेको थिएँ हामीले जुन चारवटा मिडियम लिएको थियौं चारवटा मिडियम भनेको कुन कुन थियो त भन्दाखेरि फ्री स्पेस लसलेस लसी र कन्डक्टर मिडियम हामीले तीनटा मिडियम चाहिँ वेभ इक्वेसनहरु निकाल्यौं तीनटा मिडियममा चौथो कन्डक्टरमा चाहिँ हामीले किन वेभ इक्वेसनमा निकालेको त भन्दाखेरि मैले अस्ति पनि एकचोटी भनेको थिएँ हामीले इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ हामीले कन्डक्टरमा पास गर्यो कन्डक्टरको एउटा इनबाट चाहिँ इन गर्यो त्यसलाई भने त्यसको अर्को इनमा हामीले त्यो वेभलाई चाहिँ रिसिभ गर्न सकिदैन किन भन्दाखेरि यसमा के एउटा प्रपर्टी हुन्छ भन्दाखेरि जब मैले इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ कन्डक्टरमा पास गर्छु त्यो कन्डक्टरमा चाहिँ एउटा यस्तो इफेक्ट हुन्छ कि जसले गर्दाखेरि त्यो एम्प्लिट्युडलाई चाहिँ जुन कन्डक्टरले गर्दाखेरि त्यसको के हुन्छ त भन्दाखेरि यो जुन इलेक्ट्रोम्याग्नेटिक वेभको एम्प्लिट्युड छ त्यो एम्प्लिट्युडलाई चाहिँ एकदम हाईली के गर्छ त भन्दाखेरि हाईली एक्सपोनेन्शियली के हुन्छ त भन्दाखेरि डिके गर्छ भनेको एम्प्लिट्युड चाहिँ रिड्युस हुन्छ के कारणले त भन्दाखेरि जुन अघि मैले भने सिग्माको कारणले गर्दा कन्डक्टिभिटी के हुन्छ त हाई हुन्छ कन्डक्टिभिटी भनेको के हुन्छ त रेजिस्टिभिटीसँग रिलेटेड छ जसले गर्दाखेरि चाहिँ के हुन्छ त लस हाई हुन्छ लस हाई हुने भएपछि के हुन्छ त भन्दाखेरि त्यसमा इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ बिस्तारै भ्यानिस भएर जान्छ भनेपछि अर्को इन्डमा पुग्नुभन्दा अगाडि नै त्यो हराउँछ ठीक छ हो यस्तो खाली इफेक्टलाई हामी के भन्छौँ त भन्दाखेरि स्किन इफेक्ट भनेर भन्छौँ ठीक छ स्किन इफेक्ट भनेर भन्छौँ अनि जुन डेप्थ छ डेप्थ भन्नासाथ यहाँनिर ठ्याक्क 0 हुने ठाउँ पोइन्ट भन्दैन कि यहाँ पनि के हुन्छ त भन्दाखेरि 36.8% अथवा 37% अराउन्ड 37% भनेको ओरिजिनल जुन इलेक्ट्रोम्याग्नेटिक वेभ छ त्यसको एम्प्लिट्युड सपोज ई नट छ भन्ने ई नटबाट चाहिँ घट्दै घट्दै गएर ई नट इन्टु 0.368 पुग्दासम्मको जति डेप्थ छ त्यो डेप्थलाई हामी के भन्छौँ त भन्दाखेरि स्किन डेप्थ ठीक छ स्किन डेप्थ यहाँ मैले यहाँ डेल्टा भनेर रिप्रेजेन्ट गरिदिएको छु यो डेल्टा के हो त भन्दाखेरि यहाँनिर इनपुट दियो ई नट यो घट्दै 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 एम्प्लिट्युड कहाँ पुग्यो त यहाँसम्म पुग्दाखेरि 0.368 ई नट भयो भने त्यस्तो पोइन्टलाई चाहिँ हामी के भन्छौँ त यहाँदेखि यहाँसम्मको जुन यो भनेको चाहिँ के हो त भन्दाखेरि कन्डक्टरको डेप्थ हो यो कन्डक्टरको चाहिँ यहाँ यो पोइन्टबाट स्टार्ट गर्यो यहाँसम्म चाहिँ उसको के भयो त 36.8% बाँकी भयो यता अझ फर्दर गयो भनेदेखि उसको के हुन्छ त भन्दाखेरि 0 हुन्छ है हो यो डेप्थलाई हामी के भन्छौँ त स्किन डेप्थ भनेर भन्छौँ ठीक छ स्किन डेप्थ भनेर भन्छौँ है अब स्किन डेप्थ के हुन्छ त भन्दाखेरि द स्किन डेप्थ इज मेजर अफ द डेप्थ टु विच एन इलेक्ट्रोम्याग्नेटिक वेभ क्यान पेनिट्रेट द मिडियम है भनेपछि पेनिट्रेट द मिडियम भन्दा चाहिँ के हो त नर्मली कन्डक्टर भनेर बुझौँ है त्यस पछाडि अल्सो स्किन डेप्थ इन द मिडियम इज द डिस्टेन्स इन मिडियम एट विच द ट्राभलिङ वेभ भन्दा चाहिँ यहाँनिर इलेक्ट्रोम्याग्नेटिक वेभ इन द मिडियम इज एटिन्युएटेड टु ई पावर -1 ई पावर -1 भनेको के हो त भन्दाखेरि 36.8% ठीक छ हामीले ई पावर -1 कहाँ पढ्यो भन्दाखेरि दुई ठाउँ पढेको छ याद गरौँ है एउटा हामीले के गरेको थियौँ
रिल्याक्सेसन टाइम कन्स्ट्यान्ट भनेर पढ्दाखेरि पढाएको थियौँ एउटा यहाँनिर स्किन डेप्थमा आयो है यो चाहिँ तिमीहरूलाई सम्झिनलाई सजिलो हुन्छ रिल्याक्सेसन टाइम कन्स्ट्यान्टमा पनि हामीले के गरेर त यो e⁻⁻1 भनेर पढाएको थियौँ किन के थियो त्यो बेला बिर्सिसक्यो होला तिमीहरूले रिल्याक्सेसन टाइम कन्स्ट्यान्ट भनेको हामीले कन्डक्टर अथवा कुनै पनि मिडियममा चाहिँ चार्जहरू जेनरल चाहिँ कन्डक्टरमा चाहिँ चार्जहरूलाई चाहिँ हामीले के गर्यो त सेन्टरमा राख्यो भने त्यो चार्जहरू के हुन्छ त भन्दाखेरि स्प्रेड भएर है मुभ गरेर के हुन्छ त सर्फेसमा आउँछ हो त्यो सर्फेसमा आउनलाई लाग्ने टाइम भनेको के हो त भन्दाखेरि रिल्याक्सेसन टाइम कन्स्ट्यान्ट अथवा रिएरेन्जमेन्ट टाइम भनेर पढाएको थियो है अब त्यो भनेको के हुन्छ त भन्दाखेरि सुरुको जुन भी नट चार्ज छ भने रो भी नट चार्ज छ भने रो भी नटबाट चाहिँ घट्दै घट्दै गएर कतिमा गयो त 0.368 रो भी नट भएको अवस्थासम्मको टाइमलाई चाहिँ हामी के भन्थ्यौँ त रिल्याक्सेसन टाइम कन्स्ट्यान्ट भनेर भन्थ्यौँ सिमिलरली यहाँ पनि के हुन्छ त भन्दाखेरि सुरुमा जति एम्प्लिट्युड भन्छ यहाँ चाहिँ एम्प्लिट्युड भनेको वेभको म्याक्सिमम भ्यालु भनौँ न होइन वेभको म्याक्सिमम भ्यालु त्यो एम्प्लिट्युड चाहिँ सुरुको इनिसियलबाट चाहिँ 36.8% अथवा e⁻⁻1 त्यति टाइम्सले चाहिँ के भयो त घट्दै गयो भने त्यो घटेको पोइन्टसम्मको डिस्टेन्स सुरुदेखिको जुन कन्डक्टरको डिस्टेन्स छ त्यसलाई हामी के भन्छौँ त स्किन डेप्थ भनेर भन्छौँ ठिक छ E naught is the amplitude before entering the medium. Also, skin depth is the distance where the wave amplitude decreases by a factor e⁻⁻1 about 37%. It is also called penetration depth. Penetration depth पनि भन्छ of the medium. अब जेनरल चाहिँ यो कहाँनिर काम लाग्छ त भन्दाखेरि मैले भने कन्डक्टरको केसमा चाहिँ हामीलाई स्किन डेप्थले आइडी गर्छ है अब स्किन डेप्थ चाहिँ याद गरिराखौँ हामीले च्याप्टर 6 मा हामीले माइक्रोवेभ पढ्दाखेरि पनि हामीले माइक्रोवेभ भन्नाले हाम्रो वेभ गाइड्सहरू माइक्रोवेभ चाहिँ युज गरेर हामीले इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ डाइरेक्ट हामीले के गर्छौँ त कन्डक्टरको थ्रु चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ पास गर्छौँ है कन्डक्टरको थ्रु भनेको कन्डक्टरको बडी भएर जाने होइन कि होल्लो पाइप बनाउँछौँ त्यसको चारैतिर के गर्छौँ त कन्डक्टर युज गर्छौँ हाइली कन्डक्टिभ कन्डक्टरहरू चाहिँ युज गर्छौँ है त्यो किन युज गर्छौँ भने पछि आउँछ स्किन डेप्थ र स्किन इफेक्टको आइडिया चाहिँ राखिरहेको है हामीले कप्परवाला चाहिँ मेटलहरू नै हामीले वेभ गाइडहरूमा युज गर्छौँ रेक्ट्याङ्गुलर वेभ गाइडमा किन भनेर सोध्छ त्यसको चाहिँ हामी सोल्युसन पछाडि म भन्छु है यो चिज चाहिँ याद गरौँ है भनेपछि केसँग बराबर हुन्छ त भन्दाखेरि यो जुन स्किन डेप्थ छ स्किन डेप्थ डेल्टा इक्वल्स टु कति हुनु त 1/α है यो कहाँबाट आयो भन्दाखेरि जुन अगाडि एक्सप्रेसन छ त्यो एक्सप्रेसनलाई चाहिँ हामीले कम्पेरिजन गरेको यो चाहिँ पर्दैन है कम्पेरिजन गरेको चिज चाहिँ तर यो चिज चाहिँ याद गरौँ कि यो भनेको डेल्टा इक्वल्स टु 1/α इक्वल्स टु 1/β यो चाहिँ अल्फा इक्वल्स टु बीटा भएको केसमा है अब इट इज भ्यालिड फर एनी मेटेरियल मिडियम अब हामीले नर्मली कन्डक्टरलाई मात्र भन्यो अब अरू मिडियममा पनि भ्यालिड हुन्छ तर कन्डक्टरको लागि के हुन्छ त भन्दाखेरि डेल्टा इक्वल्स टु 1/√πf म्यु सिग्मा अब यो सिग्निफिकेन्स चाहिँ केमा हुन्छ त भन्दाखेरि यो कन्डक्टरको केसमा मात्र हाइली सिग्निफिकेन्ट हुने भएर हामीले मेजरेबल चाहिँ हुन्छ यो तर अरू मिडियमहरूमा जस्तै डाइलेक्ट्रिकको मिडियमहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि एकदम लस कम मात्रै हुन्छ कि जुन प्र्याक्टिकल डाइलेक्ट्रिक मिडियम छ त्यसमा हुने चाहिँ कन्डक्टिभिटी कम हुने कारणले गर्दाखेरि यो डेल्टाको भ्यालु के हुन्छ त हाई हुन्छ है यो डेल्टाको भ्यालु हाई हुन्छ भनेको अर्थ एउटा इनमा मैले इन गरेँ भने अर्को इनमा त्यसको के हुन्छ आउट आउँछ सर्टेन लस भएर आउँछ तर त्यहाँबाट इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ पास हुन्छ कन्डक्टरको केसमा चाहिँ के हुन्छ त हाइली के हुन्छ एटेन्युएट हुनेको कारणले गर्दाखेरि चाहिँ यो इफेक्टिभ हुन्छ है डेल्टाको भ्यालु चाहिँ एकदम सानो हुन्छ ल अब यो एउटा फर्मुला हेरौँ 1/πf म्यु सिग्मा पाई भनेको के हो त कन्स्ट्यान्ट भयो एफ भनेको फ्रिक्वेन्सी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ कति फ्रिक्वेन्सीमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ पास भएको छ म्यु भनेको पर्मिएबिलिटी सिग्मा भनेको कन्डक्टिभिटी है यो चाहिँ हामीले यसरी एक्सप्रेसनको फर्ममा लेख्न सकिन्छ अब यहाँनिर डिफ्रेन्ट भ्यालुजहरू दिएको छ जस्तै यहाँनिर स्किन डेप्थ इन कपरको केसमा चाहिँ फ्रिक्वेन्सी डिफ्रेन्ट फ्रिक्वेन्सीमा त्यसको भ्यालुजहरू डिफ्रेन्ट हुन्छ है भनेपछि स्किन डेप्थ के प्यारामिटरमा डिपेन्डेन्ट हुने भयो त भन्दाखेरि फ्रिक्वेन्सी अफ द इलेक्ट्रोम्याग्नेटिक वेभको फ्रिक्वेन्सी अनि मेटेरियल कुन चाहिँ युज गरेको छ भनेको कन्डक्टर चाहिँ कुन चाहिँ युज गरेको छ त्यसको प्रपर्टी जस्तै त्यसको प्रपर्टी भन्नासाथ पर्मिएबिलिटी भयो एउटा अर्को भनेको कन्डक्टिभिटी है त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो स्किन डेप्थको भ्यालु चाहिँ डिपेन्ड हुन्छ है यो चाहिँ याद अब यहाँ स्किन डेप्थ अब यहाँनिर हेरौँ त स्किन डेप्थ डिक्रिजेस विथ इन्क्रिज इन फ्रिक्वेन्सी बढ्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि स्किन डेप्थ पनि के हुन्छ त घट्दै जान्छ फ्रिक्वेन्सी बढ्यो भने के हुन्छ डेल्टा इक्वल्स टु 1/√πf म्यु सिग्मा छ भने एफ बढ्यो भने के हुन्छ त भन्दाखेरि डेल्टाको भ्यालु घट्छ डेल्टाको भ्यालु घट्नुको अर्थ के हो भन्दाखेरि चाँडै नै के हो त वेभ चाहिँ एटिन्युएट हुनु हाइली एटिन्युएट अझ बढी चाहिँ के हुन्छ त एटिन्युएट हुनु डेल्टाको भ्यालु बढ्दै जानु भनेको अर्थ के हो त भन्दाखेरि कन्डक्टरको चाहिँ अलि लङ डिस्टेन्ससम्म वेभ पास हुनु
होइन डेल्टाको भ्यालु एकदम थोरै छ धेरै नै थोरै छ भनेदेखि त्यो के हुन्छ त इन्टर गर्न साथ कन्डक्टरमा इन्टर गर्न साथ त्यो के हुन्छ त त्यही भ्यानिस हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि स्किन डेफ्ट भनेर भन्छौँ ठीक छ सो ई भेक्टर एन्ड एच भेक्टर क्यान हार्डली प्रोपागेट थ्रु गुड कन्डक्टर्स यहाँ हेरौँ है यो पनि पछि आउँछ च्याप्टर 6 मा वाइ इलेक्ट्रोम्याग्नेटिक वेभ क्यान नट बी पास थ्रु कन्डक्टर्स भन्छ एक्जाममा यस्तो लजिकल क्वेसन्सहरु छ है वाइ किन चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ हामीले कन्डक्टरमा चाहिँ पास गर्न मिल्दैन अथवा पास गर्न सक्दैनौँ भन्नु अब त्यसको लागि चाहिँ एउटै 2 मार्क्सको क्वेसन सोध्छ यो एउटै लजिक के हो त भन्दाखेरि यो स्किन इफेक्ट भन्ने हुन्छ अथवा स्किन डेफ्टले गर्दाखेरि है यो स्किन इफेक्ट भनेको चाहिँ त्यसमा देखिनेवाला इफेक्ट भयो डेफ्ट भनेको चाहिँ त्यसले मेजर गरेको डिस्टेन्स भयो है भनेपछि हामीले के भन्न सक्छौँ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ क्यान नट बी प्रोपागेट थ्रु conductors because in conductor the conductivity will be very high which causes the high attenuation in the electromagnetic wave ठीक छ due to which the electromagnetic wave vanishes within the conductor है within the conductor the effect is called skin effect ठीक छ र यसरी चाहिँ 2-3 लाइन चाहिँ तिमीहरुले लेख्न सकिन्छ अब यहाँ मैले लेखेको छु द फेनोमेनन whereby field intensity in the conductor rapidly decreases is known as skin effect अब एउटा के हुन्छ त भन्दाखेरि यहाँनिर जुन ओमिक लसमा चाहिँ जुन रेजिस्टेन्स देखिन्छ त्यो बाहेक यहाँनिर के हुन्छ त भन्दाखेरि एसी अल्टरनेटिङ करेन्ट एसी रेजिस्टेन्स भन्ने एउटा देखिन्छ त्यो चाहिँ के कारण त भन्दाखेरि यो जुन स्किन इफेक्टले गर्दाखेरि त्यहाँ के हुन्छ त एउटा नयाँ तरिकाको चाहिँ एसी देखिन्छ जुन हामीले नर्मल्ली ओमिक लस भनेको जुन निकाल्छौँ त्यो भनेको डीसी रेजिस्टेन्स हो हैन तिमीले याद गरे होला जुन ओम्स ल लगाउँछौँ V = IR भनेर त्यहाँनिर के हुन्छ त भनेर जहिले पनि हामीले R कन्सिडर गरेको भनेको कन्स्ट्यान्ट भ्यालु निकाल्छौँ हामीले ठीक छ कन्डक्टरको चाहिँ कन्स्ट्यान्ट भ्यालु जसलाई हामी ओमिक रेजिस्टेन्स भनेर भन्छौँ ठीक छ त्यो फिक्स भ्यालु हुन्छ हो त्यो रेजिस्टेन्स R क्याल्कुलेट गरेको भनेको डीसी रेजिस्टेन्स तर के हुन्छ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ पास गर्दाखेरि अब त्यसको फ्रिक्वेन्सी डिफरेन्ट हुन्छ नि त हैन फ्रिक्वेन्सी डिफरेन्ट हुनासाथ के हुन्छ त भन्दाखेरि त्यसको रेजिस्टेन्स फरक हुन्छ त्यो रेजिस्टेन्स फरक हुने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामी के भन्छौँ त भन्दाखेरि डिफरेन्ट फ्रिक्वेन्सीमा डिफरेन्ट रेजिस्टेन्स देखिने भएर यसलाई एसी रेजिस्टेन्स भनेर भन्छौँ है एसी रेजिस्टेन्सलाई हामी कसरी एक्सप्रेस गर्छौँ त भन्दाखेरि यहाँ एउटा छ भनेपछि हामीले कुनै पनि कन्डक्टरमा चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक वेभ पास गर्दाखेरि एउटा नयाँ तरिकाको चाहिँ रेजिस्टेन्स देखिन्छ जसलाई हामी एसी रेजिस्टेन्स भनेर भन्छौँ है यो पछाडि आउँछ अब सरर हेरौँ अब यहाँ कहाँ पुग्यो हामी स्किन इफेक्ट एपियर्स हैन यहाँ द फिल्ड्स एन्ड also the fields and associated currents are confined to a very thin layer the skin of the conductor surface हो यो भनेको थिन लेयर जुन छ नि उले थिन लेयर भन्यो नि भनेपछि कन्डक्टरको मैले क्रस सेक्सनल एरियामा सुरुको पोइन्टमा मैले इन्ट्री गर्न साथ सर्टेन डिस्टेन्स एकदम यति लो हुन्छ कि हैन कन्डक्टरमा त्यो कन्डक्टिभिटी हाई भएर हो त्यो जुन लेयर छ त्यो थिन लेयर भित्र के हुन्छ त वेभ भ्यानिस हुन्छ भनेपछि अर्को इन्सम पुग्ने त उसको सम्भावना नै छैन है स्किन इफेक्ट appears in different guises in which such problems as attenuation in waveguides, effective or AC resistance of transmission lines, and electromagnetic shielding. This effect is used as advantage in many applications. भनेपछि स्किन इफेक्टलाई चाहिँ एडभान्टेजको रूपमा पनि युज गर्छ भनेको वेभगाइडमा पनि एडभान्टेजको रूपमा युज गर्छ जस्तै यो ट्रान्समिसन लाइनहरुमा चाहिँ एसी रेजिस्टेन्सको रूपमा कन्सेप्ट जुन छ त्यो पनि त्यहाँ पनि युज गरिन्छ सच एज सिल्भर प्लेटिङहरुमा युज गरेको हुन्छ है सिल्भर प्लेटिङमा के गरेको हुन्छ त यो स्किन इफेक्टलाई चाहिँ युज गरेको हुन्छ युज टु रिड्युस मटेरियल कस्ट इन वेभगाइड कम्पोनेन्ट्स वेभगाइडमा चाहिँ सिल्भर प्लेटिङहरु गरेको हुन्छ हैन एज प्योर सिल्भर हैज भेरी स्मल स्किन डेप्थ also the hollow tubular conductors are used instead of solid conductors in outdoor television antennas यो भनेको चाहिँ वेभगाइड्सहरु चाहिँ बनाएको भनेको होल्लो सोलिड कन्डक्टर भनेको चाहिँ वेभगाइड्सहरु हो है त्यो बनाउनेहरुमा चाहिँ के हुन्छ स्किन इफेक्टको कारणले गर्दाखेरि त्यस्तो डिभाइसहरु चाहिँ बनेको हो हैन त्यसको चाहिँ पोजिटिभ अथवा एडभान्टेज पार्टलाई चाहिँ युज गरेको छ स्किन डेप्थ इज युजफुल इन क्याल्कुलेटिङ द एसी रेजिस्टेन्स ड्यू टु द स्किन इफेक्ट अब डीसी रेजिस्टेन्स चाहिँ हामीले L/σS यो भनेको नर्मल हामीले ओम्स लबाट निकालेको रेजिस्टेन्सहरु भयो हैन रेजिस्टिभिटीको टर्ममा भयो त्यसपछि हामीले के छ त भन्दाखेरि एसी रेजिस्टेन्स चाहिँ के छ त भन्दाखेरि मैले अघि पनि भने एसी रेजिस्टेन्स जुन स्किन इफेक्टले गर्दाखेरि आउने रेजिस्टेन्स छ त्यो चाहिँ के हुन्छ फ्रिक्वेन्सी डिपेन्डेन्ट हुन्छ दैट इज √π/f/μ भनेपछि यहाँनिर के छ डिपेन्डेन्ट भयो भन्दाखेरि एउटा फ्रिक्वेन्सीसँग भयो एउटै मेटेरियल छ भनेदेखि फ्रिक्वेन्सीसँग डिपेन्डेन्ट भयो भनेपछि जसलाई हामी के भन्न सक्छौँ एउटा फ्रिक्वेन्सीमा एउटा रेजिस्टेन्स हुन्छ अर्को फ्रिक्वेन्सीमा अर्को रेजिस्टेन्स हुन्छ डीसी रेजिस्टेन्स जस्तो कन्स्ट्यान्ट हुँदैन है यसलाई हामी के भन्छौँ त एसी रेजिस्टेन्स अब यहाँ सरर हेरौँ दिस इज अ रेजिस्टेन्स अफ अ युनिट विड्थ एन्ड युनिट लेन्थ अफ द
conductor. It is equivalent to the DC resistance for a unit length of the conductor having cross-sectional area 1 into delta. Thus, for a given width W and length L, the AC resistance is calculated using the familiar DC resistance relation. अब यो चाहिँ यसलाई कोरिलेट गरेर चाहिँ हामीले के गर्यौं त DC को फर्मुलै लगायो भने चाहिँ हामीले यसरी चाहिँ एक्सप्रेसन चाहिँ के गर्न सक्छौं त राख्न सक्छौं. दैट इज RS भनेको चाहिँ यो के हो त स्केल इफेक्टले गर्दाखेरि आउने रेजिस्टेन्स यो भयो. हो यो टर्म राखेर आउने जुन रेजिस्टेन्स छ यसलाई हामी भन्छौं AC रेजिस्टेन्स है. यो चाहिँ जस्ट AC रेजिस्टेन्स भनेको के हो भनेर सोध्न सक्छ. त्यसको लागि चाहिँ दुई तीन लाइन चाहिँ याद गरेर राख्नु है. अब यसरी चाहिँ AC रेजिस्टेन्स इक्वल्स टु के गर्न सक्छौं L बाइ सिग्मा ट्वाइस बाइ A डेल्टा. डेल्टा आउन साथ के सँग डिपेन्डेन्ट भयो त फ्रिक्वेन्सी सँग डिपेन्डेन्ट भयो. Since delta is very less than A at high frequencies, this shows that RAC is far greater than RDC. है भनेको सिग्निफिकेन्स चाहिँ के हुन्छ त भन्दा DC भन्दा AC रेजिस्टेन्स चाहिँ हाइली सिग्निफिकेन्ट हुन्छ. अब यहाँ मैले एउटा स्याम्पल न्युमेरिकलहरु राखेको छु. जस्ट फर्मुला मात्र प्लट गर्ने छ भनेको फर्मुला सट्ट राखे त्यसमा भ्यालुजहरु सब्स्टिट्युट गर्यो. यहाँ दिएकै हुन्छ भ्यालुजहरु अनि टोटल भ्यालुजहरु चाहिँ निकाल्ने मात्र है. यो आएको छैन तर आउन सक्ने प्रोबेबिलिटीको हिसाबले चाहिँ मैले यो AC रेजिस्टेन्सको चाहिँ फर्मुला युज गर्ने वाला चाहिँ राखेको छु है. स्किन डेप्थहरु निकाल्ने यिनीहरु चाहिँ सोध्छ एक्जाममा चाहिँ है. अब यहाँनिर न्युमेरिकल एउटा हेरौं पावर निकाल्ने न्युमेरिकल पछि छ कि यहाँसम्म के क्वेरी छ एनी क्वेरीज अहिले अगाडिको न्युमेरिकलमा चाहिँ त्यहाँ एउटा सोध्न सक्छ. अस्ति हामीले E भेक्टर H भेक्टर निकाल्यौं हैन. त्यो सबै निकालेकोमा चाहिँ अब एउटा के थप हुन्छ त भन्दाखेरि पावर निकाल भन्छ के. त्यो अस्ति न्युमेरिकलमा आइसकेको छ होला अब त म्याग्नेटिक फिल्ड कम्पोनेन्ट निकाल भन्यो हैन. टाइम एभरेज पावर इन द वेभ यो 69 चैत्रमा सोधेछ है. टाइम एभरेज पावर भने मैले अघि भने नि P एभरेज इक्वल्स टु E नट स्क्वायर बाइ ट्वाइस इटा नट AKI. AKI के हो त भन्दाखेरि अघि हामीले जुन एक्सप्रेसन निकालेको छ नि हो यो मैले यहाँ भनेको थिएँ नि AZ भनेर. यो AZ भनेको के हो त प्रोपागेसन डाइरेक्सन हो नि त हैन. हो यो फर्मुला युज गरेको है. अब यसमा चाहिँ याद गरौँ मैले यही भनेको थिएँ अघि नि यो फर्मुला चाहिँ युज गरौँ याद गरौँ भनेर. यो फर्मुला सबैको लागि हुन्छ है तीनटै मिडियमको लागि. जस्तै अहिले कुन मिडियम भनेको छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक फ्री स्पेस भनेको छ. फ्री स्पेस भन्न साथ के हुन्छ त इटा नट डिभाइडेड बाइ यहाँनिर इटा भनेको के हो त भन्दाखेरि ब्र्याकेटमा म्याग्निट्युड इटा भनेको छ नि यहाँनिर अब इटा नट हुन्छ. अब यहाँनिर प्रोपागेसन अरु के हुन्छ त अल्फा 0 हुन्छ. अल्फा 0 भनेपछि e पावर -2 अल्फा z भनेको 1 हुने भयो. त्यसपछि अर्को के छ cos थीटा इटा. थीटाको भ्यालु कति हुन्छ 0 हुन्छ. थीटा इटाको भ्यालु त्यो 0 भएपछि cos थीटा इटा 1 भन्छ. भनेपछि बाकी यहाँ AZ को ठाउँमा चाहिँ अहिलेको प्रोपागेसन जुन डिरेक्सन छ त्यो AZ छैन भनेपछि AZ होइन यसमा चाहिँ कम्बाइन्ड फर्म छ AKI भन्ने चाहिँ हाम्रो के हो त प्रोपागेसन डिरेक्सन छ. त्यो कारणले गर्दाखेरि हामीले P एभरेज निकाल्दाखेरि यो फर्मुला युज गर्नु पर्यो. ठीक छ. अघि जुन मैले अगाडि भने नि त्यही फर्मुला E नट को स्क्वायर डिभाइडेड बाइ ट्वाइस इटा नट AKI ट्याक्क गर्दाखेरि यसबाट चाहिँ हाम्रो एभरेज पावर आउँछ है. यो एउटा चाहिँ मैले यहाँ देखाइदिएँ. अब यो पावर निकाल्ने चाहिँ दुई तीन ठाउँमा सोधेको छ यहाँ एभरेज पावर निकाल भनेर. त्यो चाहिँ तिमीले गर्न सक्छौ. अब त्यो एउटा फर्मुला याद गरे पुग्छ है. ल अब यहाँ AC रेजिस्टेन्सको यहाँ फर्मुला न्युमेरिकल छ. डाइरेक्ट फर्मुला युज गर्नेवाला एन्ड स्किन डेप्थको पनि न्युमेरिकल छ है. तिमीले हेर्न सक्छौ. मैले त्यसमा चाहिँ धेरै टाइम दिइनँ मैले. ठीक छ. किनभने त्यो छोटो छोटो हो. त्यो चाहिँ खासै अब एक्जाममा सोधे पनि छैन. 1 मार्क्स 2 मार्क्सको फर्मुला लाउन साथ आउनेवाला भ्यालुजहरु आउनेवाला छ. त्यही भएर मैले त्यो हेरिन. ठीक छ. यहाँसम्म पावर क्याल्कुलेट गर्नेमा केही समस्या छ अब पावर क्याल्कुलेट गर्नेमा. ठीक छ. यहाँनिर हेरौँ त यहाँ पनि छ एउटा P भेक्टर इक्वल्स टु पोइन्टिङ भेक्टर निकाल भनेर भन्छ कि. पोइन्टिङ भेक्टर निकाल्यो भने E भेक्टर क्रस H भेक्टर निकाल्ने. यो पनि सकिहाल्छ तिमीले है. ल अब हामी जान्छौँ रिफ्लेक्सन अफ वेभ इन प्लेन वेभ इन द नर्मल इन्सिडेन्स. अब यहाँ चाहिँ नर्मल इन्सिडेन्स हुँदाखेरि भनेको चाहिँ मैले वेभलाई चाहिँ के गरेँ त भन्दाखेरि कुनै मिडियममा चाहिँ पास गर्ने भनेको त्यहाँनिर के हुन्छ त इन्सिडेन्स प्लेन हुन्छ. इन्सिडेन्स प्लेन भनेको चाहिँ त्यो मिडियमको फर्स्ट इन्ट्री गर्ने पोइन्टको चाहिँ प्लेनलाई हामी के भन्छौँ त इन्सिडेन्ट प्लेन भनेर भन्छौँ. अब कुनै पनि इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि मिडियममा चाहिँ पठाएँ डाइइलेक्ट्रिक मिडियममा पठाएँ भने के हुन्छ त है. त्यसमा के हुन्छ त भन्ने कुरा चाहिँ हामी यहाँ फेनोमेनाहरु पढ्छौँ. यो फेनोमेना अन्तर्गत चाहिँ हामी के गर्छौँ त सर्टेन वेभ चाहिँ के हुन्छ कुनै पनि मिडियममा पठाउँदाखेरि मिडियमले के गर्छ त भन्दाखेरि रिफ्लेक्ट पनि गर्छ. मैले के वेभ चाहिँ सुरु पठाएँ भने त्यो वेभ चाहिँ रिफ्लेक्ट सर्टेन पार्ट रिफ्लेक्ट हुन्छ सर्टेन पार्ट चाहिँ त्यो ट्रान्समिट हुन्छ भनेको त्यो मिडियम भएर चाहिँ के हुन्छ त वेभ पास हुन्छ है. यो चाहिँ हाम्रो कुनै पनि मिडियममा वेभ पास हुँदाखेरि जसरी लाइट पनि के हुन्छ त भन्दाखेरि
लाइटलाई हामीले कुनै पनि मिडियममा राख्यो भनेदेखि त्यो मिडियममा के हुन्छ त सर्टेन वेभ चाहिँ ट्रान्समिट हुन्छ भित्र त्यो मिडियम भित्रबाट बाँकी चाहिँ के हुन्छ त रिफ्लेक्ट हुन्छ हैन अब लाइटमा चाहिँ म्याक्सिमम चाहिँ के हुन्छ त भन्दाखेरि रिफ्लेक्सन धेरै हुन्छ त्यसबाट हुने पेनिट्रेसन चाहिँ के हुन्छ त कम हुन्छ अथवा डिस्पर्सन भनेर भन्छ के हैन त्यो चाहिँ कम हुन्छ ठीक छ यहाँसम्म के क्वेशन छ हामी अब रिफ्लेक्सनतिर जाँदै छौं है के क्वेशन छ एनी क्वेशन कोही पनि बोल्नु त एनी क्वेशन एनी क्वेशन छैन सर ओके गुड ल बुझ्दै गएको छ भने बुझ्छु म र तिमीले ट्युटोरियल चाहिँ गर्दै गर्नु है ट्युटोरियलमा धेरै कुराहरू छ यो पछाडीको च्याप्टरहरुको चाहिँ ट्युटोरियल छैन होला अगाडिको मात्र छ 1 2 3 4 सम्मको होला है ल अब यसमा हामी के गर्छौं त भन्दाखेरि हामी एज्युम गर्छौं कस्तो एज्युम गर्छौं भन्दाखेरि हामीले एउटा प्लेन वेभलाई चाहिँ हामी के गर्छौं त एज्युम गर्छौं जसको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी E म्याग्नेटिक फिल्ड इन्टेन्सिटी H भनेर हामीले एज्युम गर्छौं र हामीले के गर्छौं त भन्दाखेरि यसमा एउटा मिडियमबाट चाहिँ अर्को मिडियममा पास भएको देखाउँछौं भनेको बाउन्डरी भएर अर्को मिडियममा पास भएको देखाउँछौं ठीक छ अब यस्तो केसमा चाहिँ हामीले के गर्छौं त भन्दाखेरि अब हामीले फर्स्ट मिडियमको एक्सप्रेसन भनेको हामीले इन्सिडेन्ट वाला र रिफ्लेक्टेड वाला चाहिँ जुन सेकेन्ड मिडियममा जानुभन्दा अगाडि नै त्यो पोइन्टबाट इनिशियल पोइन्टबाट रिफ्लेक्ट भएको वेभ त्यो दुईटाको टोटल वेभलाई चाहिँ हामी फर्स्ट मिडियमको चाहिँ के हुन्छ त वेभको इक्वेसन भयो सेकेन्ड मिडियमको वेभको इक्वेसन भनेको चाहिँ जुन ट्रान्समिट भएर गएको छ त्यो इक्वेसन भयो अब यो दुईटा इक्वेसन भएपछि हामीले के गर्छौं त भन्दाखेरि यहाँ दुईटा मिडियम छ त्यो कारणले गर्दाखेरि बाउन्डरीमा चाहिँ के गर्छौं त एउटा कन्डिसन्सहरु लाउँछौं जुन अगाडि हामीले डिराइभ गरेको छ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको लागि जुन बाउन्डरी कन्डिसन्सहरु त्यो कन्डिसन्सहरु युज गरेर हामीले के गर्छौं त फर्स्ट मिडियम र सेकेन्ड मिडियमको जुन एक्सप्रेसन छ त्यसलाई चाहिँ कोरिलेट गर्छौं ठीक छ तिनीहरुलाई चाहिँ रिलेट गर्छौं एकअर्कामा है अब यसमा चाहिँ हेरौं सर्वप्रथम पहिला let us consider the uniform plane waves traveling in unbounded homogeneous media मैले अगाडि पनि भन्न लाग्थे है वेभ इक्वेसनको डेरिभेसन गर्दाखेरि के थियो होमोजेनियस आइसोट्रोपिक हैन होमोजेनियस आइसोट्रोपिक तीनटा टर्म थियो एउटा के थियो लिनियर होमोजेनियस आइसोट्रोपिक हो यो जहिले पनि याद गर्ने भनेको थिए मैले जुन डाइलेक्ट्रिक मिडियम छ त्यो भनेको चाहिँ के छ त लिनियर होमोजेनियस आइसोट्रोपिक तीनटा चाहिँ याद गर्नु है When a plane wave from one medium meets a different medium, it is partly reflected and partly transmitted. ठीक छ एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि सर्टेन पार्ट चाहिँ रिफ्लेक्ट हुन्छ सर्टेन पार्ट चाहिँ ट्रान्समिट हुन्छ ठीक छ The portion of the incident wave that is reflected or transmitted depends on the constitutive parameters that is epsilon mu and sigma of the two media भनेपछि जुन मिडियम छ त्यो मिडियमहरुको चाहिँ सिग्मा पर्मिएबिलिटी र एप्सिलन भनेको पर्मिटिभिटी त्यसको भ्यालुजमा चाहिँ के हुन्छ त भन्दा त्यसको मेटेरियलको प्रोपर्टिजमा चाहिँ के हुन्छ डिपेन्ड गर्छ जुन रिफ्लेक्सन कति रिफ्लेक्सन हुने कति ट्रान्समिसन हुने भन्ने कुरा चाहिँ त्यो मेटेरियलमा डिपेन्ड गर्छ ठीक छ इन दिस केस वी अज्युम दैट द इन्सिडेन्स अफ अ प्लेन वेव्स इज नर्मल टु द बाउन्डरी बिट्विन द मिडिया है बाउन्डरी बिट्विन द मिडिया भनेको अर्थ चाहिँ यहाँनिर हेरौँ त अब यसलाई रिप्रेजेन्ट गरेको बुझौँ है यहाँ जस्तै यो मैले के गरेको छु भन्दाखेरि यो भनेको एक्स एक्सिस भयो यो जेड एक्सिस भयो अनि यो मैले यो डट लाखेर गोलो राखेको छ नि त्यसको मिनिङ मैले अस्ति एकचोटि भनेको थिएँ त्यो डटको मिनिङ के हो त आउटवर्ड यो पेपरबाट बाहिरतिर चाहिँ टिप छ ठीक छ बाहिरतिर चाहिँ आइरहेछ मैले गोलो राखेर क्रस राखेको छु यता यो भनेको त्यो पेपरबाट भित्र इनसाइड डिरेक्सनमा चाहिँ के छ त त्यसको भ्यालु छ भनेपछि वाइ एक्सिस भनेको कता छ भन्दाखेरि यो पोइन्टबाट बाहिर आएको छ भर्टिकली यो पेपरसँग पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ वाइ एक्सिस छ हामीले रिप्रेजेन्ट गर्दाखेरि टु डाइमेन्सनल डायग्राममा चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्छौं ठीक छ दिस इज एक्स दिस इज वाइ वाइ भनेको बाहिरतिर आछ अनि जेड भनेको यतातिर डिरेक्सन है अब यसै गरी हामीले के गर्न सक्छौं त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभलाई पनि रिप्रेजेन्ट गर्न सक्छौं है यो प्रोपागेसन डिरेक्सन भनेको यो प्लेनसँग पर्पेन्डिकुलर भयो त्यसपछि यो इलेक्ट्रिक फिल्ड छ भनेदेखि म्याग्नेटिक फिल्ड के भयो त वाइ एक्सिस यसको पर्पेन्डिकुलर डिरेक्सन हो है यो भयो यो चाहिँ इन्सिडेन्ट वेभ भयो अब यसमा हामीले के गर्छौं त भन्दाखेरि फर्स्ट मिडियममा सिग्मा 1 एप्सिलन 1 र म्यु 1 छ भने यसको चाहिँ फर्स्ट मिडियमको चाहिँ इन्सिडेन्ट वेभको चाहिँ हामीले आई ले रिप्रेजेन्ट गर्छौं रिफ्लेक्टेड वेभ चाहिँ आर ले अनि ट्रान्समिटेडलाई चाहिँ टी ले रिप्रेजेन्ट गरौँ सजिलोको लागि है अब यहाँ फर्स्ट मिडियममा चाहिँ यसरी आछ भनेपछि यसरी चाहिँ प्रोपागेसन भएको छ यो वेभ चाहिँ भेरिएसन भयो यो डिरेक्सन म्याग्नेटिक फिल्डको भेरिएसन यो चाहिँ इलेक्ट्रिक फिल्डको भेरिएसन यसरी चाहिँ आछ
भने यो वेभको चाहिँ के हुन्छ सर्टेन पार्ट यसरी ट्रान्समिट हुन्छ ट्रान्समिट हुँदाखेरि के हुन्छ त भन्दाखेरि यो जस्तो जुन डिरेक्सनमा गएको छ त्यो वेभ चाहिँ त्यही डिरेक्सनमा हुन्छ प्रोपागेसन डिरेक्सन चाहिँ सेम हुन्छ अनि ट्रान्समिटेड वेभको चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको भेरिएसन सेम हुन्छ तर यसमा के हुन सक्छ त भन्दाखेरि फेज एंगल भ्यालु चाहिँ के हुन सक्छ चेन्ज हुन सक्छ अनि अर्को एटेन्युएसन चाहिँ हुन सक्छ दैट इज ई नट आई र ई नट टी भनेको चाहिँ फरक हुन सक्छ किन एटेन्युएसनको कारणले गर्दाखेरि हैन त्यो हुन सक्छ ट्रान्समिटेड वेभ र इन्सिडेन्ट अब यहाँनिर के हुन्छ त भन्दा सर्टेन वेभ के हुन्छ यो जुन प्लेन छ इन्सिडेन्ट प्लेन त्यहाँबाट के हुन्छ त रिफ्लेक्ट हुन्छ रिफ्लेक्ट भयो भने के हुन्छ त भन्दाखेरि रिफ्लेक्ट हुँदाखेरि यसको डिरेक्सन अफ प्रोपागेसन के हुन्छ त अपोजिट टु द इनिशियल डिरेक्सन अफ प्रोपागेसन हुन्छ इन्सिडेन्टको र रिफ्लेक्सनको के हुन्छ त अपोजिट हुन्छ डिरेक्सन चाहिँ त्यस पछाडि अर्को फर्दर के बुझ्नु पर्यो भन्दाखेरि रिफ्लेक्सन वेभको इलेक्ट्रोम्याग्नेटिक फिल्डको जुन भेरिएसन छ त्यो चाहिँ सेम डिरेक्सनमा हुन्छ तर एउटा चिज चाहिँ यहाँ बुझ्नु पर्यो रिफ्लेक्टेड वेभको चाहिँ के हुन्छ त म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको जुन डिरेक्सन छ त्यो चाहिँ अपोजिट टु द इन्सिडेन्टको भन्दा चाहिँ के हुन्छ त अपोजिट हुन्छ यसले भनेको चाहिँ के हो त भन्दाखेरि जुन परपेन्डिकुलर टु द पेपर भन्दाखेरि के हुन्छ परपेन्डिकुलर टु द नभइकन इनसाइड टु द प्लेन भनेर जाने भयो जति यो पेपरसँगको भित्रपट्टि चाहिँ के हुने भयो त फिल्ड जाने भयो यसले के देखाउँछ त भन्दाखेरि यहाँनिरको र यहाँनिरको जुन म्याग्नेटिक फिल्ड छ यसमा के हुन्छ त भन्दाखेरि 180 डिग्री आउट अफ फेज 180 डिग्री आउट अफ फेज भनेर देखाउँछ ठीक छ 180 डिग्री आउट अफ फेज भनेको एउटा डिरेक्सनबाट आएको छ भने त्यो रिप्लाई चाहिँ अर्को डिरेक्सनमा जान्छ ठीक छ रिफ्लेक्टेड वेभ चाहिँ 180 डिग्री आउट अफ फेज विथ इन्सिडेन्ट वेभ अब यति भइसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि फर्स्ट मिडियमको टोटल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी टोटल म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्छौँ सेकेन्ड मिडियमको टोटल इलेक्ट्रिक फिल्ड र टोटल म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्छौँ दुईटालाई के गर्छौँ त भन्दाखेरि इक्वलाइज गर्छौँ है त्यो दुईटालाई इक्वलाइज गरिसके पछाडि हामीलाई एउटा एक्सप्रेसन आउँछ है त्यो एक्सप्रेसन थ्रु चाहिँ हामी के गर्छौँ त यसको रेसियोहरू निकाल्छौँ ट्रान्समिटेड र इन्सिडेन्टको रेसियो निकाल्छौँ रिफ्लेक्टेड र इन्सिडेन्टको रेसियो निकाल्छौँ त्यो रेसियोबाट हामीले के गर्छौँ त भन्दाखेरि त्यो रेसियोबाट ट्रान्समिसन कोफिसिएन्ट रिफ्लेक्सन कोफिसिएन्टहरू निकाल्छौँ ठीक छ एकदम सजिलो छ यो पनि एक्जाममा चाहिँ जुन मैले अघि भने नि अस्ति भनेको थिएँ नि एसडब्लुआर निकाल्ने ट्रान्समिसन कोफिसिएन्ट र रिफ्लेक्सन कोफिसिएन्टको फर्मुलाहरू डेराइभ गर्ने त्यो पार्ट चाहिँ यहाँनिर गर्छ हामीले है अब यसमा के सजिलो छ ल्याङ्ग्वेजमा अलिअलि लेख्नु पऱ्यो यो डायग्राम एउटा देखाइदिनु पऱ्यो है अब यो डायग्राममा चाहिँ मैले यहाँ 3 डाइमेन्सनल डायग्राम बनायो भनेदेखि अर्कै बन्छ तर यहाँनिर यसलाई रिप्रेजेन्ट गर्न सजिलोको लागि 2 डाइमेन्सनल चाहिँ यसरी हामी बनाउन सकिन्छ अब यहाँनिर के छ इन्सिडेन्ट वेभ भनेको EI र HI छ इज ट्राभलिङ एलोङ द पोजिटिभ एजेड डिरेक्सन यो चाहिँ हामीले एजुम गरेकै भयो इन मिडियम 1 इफ वी सप्रेस द टाइम फ्याक्टर j ओमेगा t एन्ड एजुम द्याट EIS फेजर फर्ममा चाहिँ z इक्वल्स टु EI नट e पावर माइनस गामा 1 z गामा 1 पनि के हुन्छ मिडियम अनुसार फरक हुन्छ है गामा भनेको के हो त प्रोपागेसन कन्स्टेन्ट यो फर्स्ट मिडियम छ यो सेकेन्ड मिडियम छ भने यता गामा 1 यता गामा 2 भयो सबैको भ्यालु 1 र 2 हुन्छ है EIS z इक्वल्स टु EI नट e पावर माइनस गामा 1 z AX क्याप अब AX भनेको हामीले एजुम गर्यौँ कि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ भेरिएसन x एक्सिसमा छ भनेर एजुम गरेको है यो पनि त्यस पछाडि हामीले म्याग्नेटिक फिल्डलाई पनि हामीले यसरी लेख्न सक्छौँ AY डिरेक्सनमा हुन्छ हैन x मा छ भनेदेखि EY मा चाहिँ के हुन्छ त म्याग्नेटिक फिल्डको भेरिएसन हुन्छ यो फर्मुला कहाँबाट आयो त भन्दाखेरि यो फर्मुला भनेको हामीले अगाडि जुन डिराइभ गरेको छ वेभ इक्वेसनमा त्यहाँबाट आएको डाइरेक्ट हामीले लेख्न सक्छौँ वेभ इक्वेसन है दुईटा इक्वेसनको फर्मुला त्यो लेखिसकेपछि रिफ्लेक्टेड वेभ्सहरूको फर्ममा चाहिँ हामीले लेख्दाखेरि HR र ER को टर्ममा छ माइनस एजेड डिरेक्सन किन रिफ्लेक्ट भएर पहिला पोजिटिभ एजेडमा थियो अब त्यो रिफ्लेक्ट भएर अपोजिट डिरेक्सनमा के भयो त वेभ ट्राभल गर्यो भनेपछि यसलाई चाहिँ हामीले यसरी रिफ्लेक्टेड वेभलाई ER नट e पावर गामा 1 z यो मैले यहाँ माइनस किन राखिन होला त थाहा छ यहाँ माइनस किन राखिन यो भनेको नेगेटिभ जेड एक्सिसमा प्रोपागेसन भएको भएर यहाँ पोजिटिभ हुन्छ यो चाहिँ पोजिटिभ जेड एक्सिसमा प्रोपागेसन भयो भने माइनस हुन्छ यो याद गरौ है त्यस पछाडि HRS पनि सेम फेजर फर्ममा यसरी राख्यौँ where ERS is assumed to be along AX and also EI, ER and ET have the same polarization. Polarization सबैको के हुनुपर्छ एउटै हुनुपर्छ that is linearly polarized भनेर अस्ति भनेको थिएँ हैन अनि ट्रान्समिटेड वेभको के हुन्छ ST ET को चाहिँ is traveling along positive AZ direction भनेपछि इन मेजर मिडियम 2 मा भयो अब मिडियम 2 मा भएको कारणले गर्दाखेरि यहाँ जुन प्यारामिटर आउँछ यो प्रोपागेसन कन्स्टेन्ट यो भनेको केमा हुन्छ त यो भ्यालु भनेको हामीले मिडियम 2 को भ्यालु निकाल्नु पर्यो हैन ट्रान्समिटेड वेभ भनेको सेकेन्ड मिडियमको भनेपछि यहाँ गामा 2 युज गर्छौं अनि where EI not, ER not, ET not are respectively the magnitudes of the incident, reflected and transmitted electric fields at Z equals to 0. Z equals to 0 भनेको के हो त plane of incidence यो भनेको चाहिँ बाउन्डरी बिट्विन टु मिडियम यो दुईटा मिडियम बीचको बाउन्डरी चाहिँ Z equals to 0 छ भने यहाँनिरको चाहिँ भ्यालु 0
भनेको के हो त EI नट ER नट ET नट हो ठीक छ अब यसो हो भन्दाखेरि हामीले के गर्न सक्छौं त भन्दाखेरि जुन E1 भन्ने जुन छ फर्स्ट मिडियमको भ्यालु त्यहाँ कुन वेभ छ त भन्दाखेरि इन्सिडेन्ट वेभ छ अर्को रिफ्लेक्टेड वेभ छ भन्छ इन्सिडेन्ट वेभ प्लस रिफ्लेक्टेड वेभ त्यसो म्याग्नेटिक पनि सेम इन्सिडेन्ट प्लस रिफ्लेक्टेड अनि सेकेन्ड मिडियममा E2 भेक्टर जुन छ E2 भनेको सेकेन्ड मिडियममा त्यहाँ के छ त भन्दाखेरि ट्रान्समिटेड वेभ मात्र छ ET भेक्टर मात्रै छ है त्यसपछि H2 पनि HT भेक्टर मात्र अब यहाँ हामी के गर्छौं त भन्दाखेरि बाउन्डरी कन्डिसन्सहरु लाउँछौं जस्तै बाउन्डरी कन्डिसनले के गर्छ त भन्दाखेरि E1 टेन्जेन्शियल इक्वल्स टु E2 टेन्जेन्शियल H1 टेन्जेन्शियल इक्वल्स टु H2 टेन्जेन्शियल एट Z इक्वल्स टु 0 जहाँ चाहिँ हामीले के गर्यौं त भन्दाखेरि चार्ज चाहिँ 0 छ भन्यौ चार्ज 0 छैन भनेदेखि के गर्नुपर्छ हामीले के भेक्टरको फर्मुला लगाएर गर्नुपर्छ ठीक छ अब यहाँ के भेक्टर चाहिँ हामी युज गर्दैनौं त्यसपछि बाउन्डरी कन्डिसन्सहरु लगायौं EIO यो चाहिँ Z इक्वल्स टु 0 गरेको है यो गर्दाखेरि EIO प्लस ER नट इक्वल्स टु ET नट त्यसैगरी सिमिलर हामीले HI नट को ठाउँमा चाहिँ राख्दाखेरि हामीले 1/eta1 यो चाहिँ के हो त भन्दाखेरि EI नट बाइ eta1 भनेको HI नट भयो यसलाई चाहिँ फर्मुलामा यसरी हामीले एक्सप्रेस गर्न सक्छौं EI नट माइनस ER नट इक्वल्स टु ET नट डिवाइडेड बाइ eta2 यो हामीले के गरेको बाउन्डरी कन्डिसन्सहरु अप्लाई गरेको म्याग्नेटिक र इलेक्ट्रिक फिल्डको ठीक छ अब यसलाई अरेन्जिङ गरौँ त यहाँनिरबाट अरेन्जिङ गर्दाखेरि हामीले के निकाल्न सक्छौं भन्दाखेरि eta1 र eta2 को फर्ममा चाहिँ हामीले यसरी एक्सप्रेस गर्न सक्छौं ठीक छ ER नट इक्वल्स टु eta2 माइनस eta1 बाइ eta2 प्लस eta1 हो अब एउटा के छ भन्दाखेरि रिफ्लेक्सन कोएफिसिएन्ट भनेको के हो त भन्दाखेरि एम्प्लिट्युड अफ रिफ्लेक्टेड वेभ डिवाइडेड बाइ एम्प्लिट्युड अफ इन्सिडेन्ट वेभ जति इन्सिडेन्ट भएको हो त्यस कति पार्ट रिफ्लेक्ट भएको छ भनेर जुन एम्प्लिट्युड छ त्यो एम्प्लिट्युडको रेशियोलाई हामीले के भन्छौं त रिफ्लेक्सन कोएफिसिएन्ट गामा भनेर भन्छौं ठीक छ रिफ्लेक्सन कोएफिसिएन्ट टाउ भनेर भनौं गामा नभनौं टाउ रिफ्लेक्सन कोएफिसिएन्ट टाउ भनेर भन्छौं भनेपछि यो जुन ER नट डिवाइडेड बाइ यो EI नट भनेको के हुन्छ त इक्वल्स टु eta2 माइनस eta1 बाइ eta2 प्लस eta1 हुन्छ यो भ्यालुलाई हामी के भन्छौं त रिफ्लेक्सन कोएफिसिएन्ट टाउ नाउ वी डिफाइन द रिफ्लेक्सन कोएफिसिएन्ट टाउ एन्ड द ट्रान्समिसन कोएफिसिएन्ट गामा फ्रम above equations भने रिफ्लेक्सन कोएफिसिएन्ट टाउ इक्वल्स टु E रिफ्लेक्टेड एम्प्लिट्युड डिवाइडेड बाइ इन्सिडेन्ट एम्प्लिट्युड इक्वल्स टु कति हुन्छ त eta2 माइनस eta1 डिवाइडेड बाइ eta2 प्लस eta1 eta2 र eta1 भनेको के हो त सेकेन्ड मिडियमको इन्ट्रिन्सिक इम्पिडेन्स माइनस फर्स्ट मिडियमको इन्ट्रिन्सिक इम्पिडेन्स डिवाइडेड बाइ दुईटाको एडिसन हो यो एक्सप्रेसन भनेको हामीलाई डिराइभ गर भनेर भनेको जुन रिफ्लेक्सन कोएफिसिएन्ट र ट्रान्समिसन कोएफिसिएन्ट डिराइभ गर भनेको चाहिँ यो भयो है अब यति भइसकेपछि फर्दर के गर्छौं त भन्दाखेरि हामी ट्रान्समिसन कोएफिसिएन्ट भनेको के हो त भन्दाखेरि जति एम्प्लिट्युड चाहिँ ट्रान्समिट भएको छ ET नट डिवाइडेड बाइ EI नट जति इन्सिडेन्ट भएको छ टोटल इन्सिडेन्ट भएकोमा कति पर्सेन्टेज पास भयो भन्ने कुरो मेजर गर्ने भनेको के हो त ट्रान्समिसन कोएफिसिएन्ट भनेको ER नट डिवाइडेड बाइ EI नट इक्वल्स टु कति हुन्छ त गामा गामा भनेको ट्रान्समिसन कोएफिसिएन्ट इक्वल्स टु ट्वाइस eta2 बाइ eta2 प्लस eta1 यहाँबाट हामीले माथि निकालिसकेका छौं हैन यो भनेको के हो त भन्दाखेरि हाम्रो ट्रान्समिसन कोएफिसिएन्ट अब यति मात्र सोधेछ भने हामीले यहाँ मात्र गरे पुग्यो होइन यो भन्दा बाहेक फर्दर चाहिँ के सोध्न सक्छ त भन्दाखेरि हामीलाई SWR स्ट्यान्डिङ वेभ रेशियोहरु सोध्छ त्यो सोध्यो भने हामीले फर्दर अगाडि चाहिँ डेरिभेसनहरु गर्नुपर्छ ल यहाँ हेर्दै गरौँ है एकचोटी ठीक छ एकचोटी सर हेरौँ त के छ यसमा धेरै कन्फ्युजन नहुनु ओके ठीक छ यो यसमा सिम्पल छ एकदम तपाईहरुले अब यसो सरर हेर्यो भने बुझिन्छ जस्ट एडिसन गरेको भयो इन्सिडेन्ट वेभ फर्स्ट मिडियममा चाहिँ इन्सिडेन्ट र रिफ्लेक्टेडको एडिसन गर्यो सेकेन्ड मिडियममा चाहिँ के छ ट्रान्समिटेड वेभ मात्र छ त्यसलाई एडिसन गर्यो अनि इक्वलाइज गर्यो त्यसलाई चाहिँ बाउन्डरी कन्डिसन एप्लाई गर्यो अलि लामो छ है यो डेरिभेसनको प्याकेज
अनि इक्वलाइज गरिसके पछाडि फर्दर हामीले रेशियोहरु निकालेर त्यसको चाहिँ भ्यालुजहरु निकाल्यो। अब यहाँनिर अर्को फर्दर के हुन्छ त भन्दाखेरि यसमा जुन यो ट्रान्समिसन र रिफ्लेक्सन कोएफिसिएन्टको रिलेसन चाहिँ 1 प्लस रिफ्लेक्सन कोएफिसिएन्ट इक्वल्स टु के हुन्छ त ट्रान्समिसन कोएफिसिएन्ट हुन्छ। त्यसपछि बोथ गामा एन्ड टाउ रिफ्लेक्सन कोएफिसिएन्ट एन्ड ट्रान्समिसन कोएफिसिएन्ट आर डाइमेन्सनलेस एन्ड मे बी कम्प्लेक्स। डाइमेन्सनलेस पनि हुन सक्छ, यसको भ्यालु चाहिँ के हुन सक्छ त कम्प्लेक्स। कम्प्लेक्स भनेको चाहिँ के हुन्छ त म्याग्निट्युड अथवा एम्प्लिट्युड अर्को फेज दुईटै हुन सक्छ है। अनि यो जुन रिफ्लेक्सन कोएफिसिएन्ट छ यसको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि 0 इज लेस देन इज 1। 1 भन्नुको अर्थ के हो त भन्दाखेरि 100% चाहिँ के हो त भन्दाखेरि रिफ्लेक्टेड भएको हो है। 0 भन्नुको अर्थ 100% ट्रान्समिट भएको हो टाउको भ्यालु चाहिँ। ल अब यो जुन हामीले एसडब्ल्युआर को स्ट्यान्डिङ वेभ रेशियोको डिराइभ गर्छौं नि, हामी स्ट्यान्डिङ वेभ रेशियोको लागि मात्र छुट्टै डिराइभ गरेर भन्यो भने हामीले यहाँबाट स्टार्ट गर्छौं। ठीक छ, यहाँबाट हामीले स्टार्ट गरेर यो जुन वेभ फर्म भएको छ यसलाई हामी स्ट्यान्डिङ वेभ भनेर भन्छौं है। लेट्स कन्सिडर अ स्पेशल केस व्हेन द मिडियम 1 इज अ पर्फेक्ट डाइलेक्ट्रिक, लसलेस डाइलेक्ट्रिक छ भने जुन फर्स्ट मिडियम छ त्यो चाहिँ लसलेस डाइलेक्ट्रिक छ, सिग्मा 1 = 0। त्यहाँनिर चाहिँ के छ त कन्डक्टिभिटी 0 एन्ड मिडियम 2 इज अ पर्फेक्ट कन्डक्टर। पर्फेक्ट कन्डक्टर भन्न साथ के हो त भन्दाखेरि कन्डक्सन चाहिँ हाई छ भने मिडियम 1 र मिडियम 2 को चाहिँ हामीले कम्प्यारिजन गर्यौं भने दैट इज सिग्मा 2 इज इन्फाइनाइट, कन्डक्टिभिटी एकदम हाई छ। फर दिस केस eta 2 = 0, इन्ट्रिन्सिक इम्पिडेन्स के हुन्छ त 0 हुन्छ एज सिग्मा 2 टेन्ड्स टु इन्फिनिटी। हेन्स गामा के टाउ = -1। यसले के भन्छ त भन्दाखेरि यसले भन्न खोजेको सिम्प्लिफाइड वेमा म भन्छु, यसले यदि फर्स्ट मिडियम जुन छ हामीले युज गरेको त्यो मिडियम चाहिँ के हो त भन्दाखेरि लसलेस डाइलेक्ट्रिक मिडियम छ भने त्यसले चाहिँ सेकेन्ड मिडियममा चाहिँ के गर्यो त मेटल अथवा कन्डक्टरलाई चाहिँ उसले भेट्यो। कन्डक्टर भेट्न साथ के हुने भयो त भन्दाखेरि उसको जुन इन्सिडेन्ट भएको वेभ छ त्यो कम्प्लिटली के हुने भयो त भन्दाखेरि रिफ्लेक्टेड हुने भयो। ठीक छ, कम्प्लिटली रिफ्लेक्ट हुनुको अर्थ गामा = -1 सरी टाउ = -1। यो भनेको के हो त भन्दाखेरि कम्प्लिट रिफ्लेक्सन भएको भनेपछि जति वेभ मैले पास गरेँ त्यो चाहिँ भित्र नगइकन ट्रान्समिट नभइकन कम्प्लिटली रिफ्लेक्ट भयो। एन्ड गामा = 0, गामा भनेको के हो त ट्रान्समिसन कोएफिसिएन्ट चाहिँ 0 भयो, रिफ्लेक्सन कोएफिसिएन्ट चाहिँ -1 हो, showing that the wave is totally reflected. So there will be no transmitted wave। भनेको वेभ चाहिँ के हुँदैन त भन्दाखेरि त्यो जुन बाउन्डरी सर्फेस छ त्यो भन्दा भित्र वेभ चाहिँ जाँदैन। तर के हुन्छ त भन्दाखेरि त्यो फर्स्ट मिडियम जुन छ लसलेस मिडियममा त्यहाँनिर चाहिँ के हुन्छ त वेभ चाहिँ प्रोपागेट भएको देखिन्छ। कसरी बस्छ त भन्दाखेरि त्यहाँनिर जुन रिफ्लेक्टेड वेभ र इन्सिडेन्ट वेभको दुईटा बीचको कम्बाइन भएर बस्छ। यो कम्बाइन भइसके पछाडि के हुन्छ त भन्दाखेरि त्यहाँनिर एउटा स्ट्यान्डिङ वेभ जुन चाहिँ मुभ गरेको जस्तो नदेखिने चुप लाएर बसेको स्टिडी जस्तो देखिन्छ है, त्यस्तो वेभलाई हामी के भन्छौँ त स्ट्यान्डिङ वेभ भनेर भन्छौँ। ठीक छ, सो देयर विल बी नो ट्रान्समिटेड वेभ। E2 = ET = 0 भयो। द टोटली रिफ्लेक्टेड वेभ कम्बाइन्स विथ द इन्सिडेन्ट वेभ टु फर्म अ स्ट्यान्डिङ वेभ है। दैट इज द स्ट्यान्डिङ वेभ। द वेभ स्ट्यान्ड्स बट डज नट ट्राभल। यो भनेको अर्थ स्टिडी स्टेटमा चाहिँ बसिरहेको छ है। त्यो चाहिँ हामीले हेर्दाखेरि पनि अब्जर्भ गर्दाखेरि पनि के हुन्छ त चुप लाएर बसेको जस्तो मात्र देखिन्छ। ठीक छ, इट कन्सिस्ट अफ 2 ट्राभलिङ वेभ्स। एउटा भनेको इन्सिडेन्ट वेभ, अर्को भनेको रिफ्लेक्टेड वेभ अफ इक्वल एम्प्लिट्युड बट इन अपोजिट डिरेक्सन। इक्वल एम्प्लिट्युड बट इन अपोजिट डिरेक्सन भनेपछि यहाँनिर हेरौँ त यो कसरी गरेको छ त भन्दाखेरि जुन मैले यो यसो गएको वाला चाहिँ जुन के छ यो चाहिँ मैले इन्सिडेन्ट वेभ भयो भने यसको ठ्याक्क अपोजिट डिरेक्सनमा चाहिँ यसरी के छ त यसरी चाहिँ रिफ्लेक्टेड वेभ आएको छ भनेपछि सेम डिरेक्सन छ तर के छ त भन्दाखेरि अपोजिट डिरेक्सन सरी सेम एम्प्लिट्युड छ तर अपोजिट डिरेक्सनमा के छ त प्रोपागेट भएको छ। एउटा चाहिँ यतातिर यसरी गएको छ जेड एक्सिसतिर, अर्को चाहिँ फर्केर आएर -az तिर चाहिँ फ्लो भएको छ भने यसलाई हामी भन्छौँ स्ट्यान्डिङ वेभ। अब स्ट्यान्डिङ वेभ भनेको के हो भनेर सोध्यो भने के भन्ने त डेफिनेसनको फर्ममा के भन्ने त भन्दाखेरि स्ट्यान्डिङ वेभ इज डिफाइन्ड एज द वेभ फर्मड बाई द इन्सिडेन्ट एन्ड रिफ्लेक्टेड वेभ व्हेन द टु mediums are lossless and conductor, अथवा when the electromagnetic wave passing through the lossless medium encounters the conductor in the path। ठीक छ, त्यस्तो खाली जुन वेभ छ त्यसलाई हामी के भन्छौँ त स्ट्यान्डिङ वेभ भनेर भन्छौँ। अर्को भाषामा के हुन्छ त भन्दाखेरि हामीले चाहिँ द स्ट्यान्डिङ वेभ इज द वेभ which is combined अथवा which is combination of the incident wave having combination of the incident wave and reflected wave having same
एम्प्लिट्युड बट अपोजिट इन डिरेक्सन। अब तिमीहरूले आफ्नो ल्याङ्ग्वेजमा जसरी डिफाइन गरे पनि हुन्छ है। स्ट्यान्डिङ वेभ भनेको के हो भनेर घोक्ने हो भनेदेखि त घोक्न गाह्रो हुन्छ, तर त्यसलाई चाहिँ हामीले आफ्नो ल्याङ्ग्वेजमा चाहिँ लेख्न सकिन्छ है। अब यहाँ द वेभ स्ट्यान्ड्स बट डज नट ट्राभल, इट कन्सिस्ट अफ टु ट्राभलिङ वेभ्स EI एन्ड ER अफ द इक्वल एम्प्लिट्युड बट इन अपोजिट डिरेक्सन्स। भनेपछि मैले फर्स्ट मिडियमको मात्र कन्सिडर गर्दाखेरि ई फर्स्ट मिडियमको फेजर फर्म गर्ने हो भने ई इन्सिडेन्ट वेभ प्लस ई रिफ्लेक्टेड वेभ, द्याट इज यो भनेको E1 माइनस गामा 1Z, यो भनेको पोजिटिभ डिरेक्सनमा इन्सिडेन्ट भएको छ तर रिफ्लेक्सन के छ त नेगेटिभ, द्याट इज गामा 1Z गर्नु पर्यो है। यो के कारणले भन्दाखेरि टाउ इक्वल्स टु -1, यो भनेको हाम्रो के हो त, यो टोटल जुन एक्सप्रेसन छ यो भनेको स्ट्यान्डिङ वेभको चाहिँ एक्सप्रेसन भयो। अब फर्दर यहाँनिर टाउ इक्वल्स टु इटा आर नट बाई इटा ER नट बाई EI नट इक्वल्स टु -1 हुन्छ, यो थाहा छँदैछ। सिग्मा 0 हुन्छ, अल्फा 0 हुन्छ, गामा 1 इक्वल्स टु J बीटा 1 हुन्छ, ठीक छ। त्यस पछाडि E1S लाई चाहिँ फर्दर हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई एक्सपान्सन गरौँ। यहाँनिर अल्फा 0 हुन्छ, सिग्मा 0 भएपछि यो गामाको ठाउँमा डाइरेक्ट हामीले J बीटा 1 लेख्न सक्छौँ। भनेपछि E J बीटा 1Z माइनस E माइनस J बीटा 1Z AX क्याप। अब फर्दर यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि फर्दर E1S भेक्टर इक्वल्स टु -2JEI नट भनेको यो दुईटालाई चाहिँ हामीले के गर्यौँ त कम्बाइन गर्यौँ, अथवा यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो फर्मुला जुन छ यसलाई हामी के गर्न सक्छौँ त फर्मुला साइन र कसको फर्मुलामा लान मिल्छ। यो चाहिँ के भन्छ भन्दाखेरि युलर्स फर्मुला के भन्छ यो कम्प्लेक्स नम्बरको है। यो के हुन्छ त भन्दाखेरि डिभाइडेड बाई 2 माइनस भयो भने डिभाइडेड बाई 2 गर्यो भने के हुन्छ साइनमा कन्भर्ट हुन्छ, प्लस भयो भने के हुन्छ त कसमा कन्भर्ट हुन्छ। भनेपछि हामीले यसलाई के गर्न सक्छौँ त भन्दाखेरि साइन र कसमा कन्भर्ट गर्न सक्छौँ, ठिक छ। यो भनेको E पावर J बीटा 1Z माइनस J बीटा Z बीटा 1 नै हो है। यो भने बीटा 1Z छ भने यसलाई हामीले साइन बीटा 1Z भनेर गर्न सक्छौँ। यहाँनिर 2 किन आयो त भन्दाखेरि यहाँ डिभाइडेड बाई 2 छ भने यहाँनिर 2 गर्यो, यसलाई डिभाइडेड 2 माथि मल्टिप्लाई बाई 2 गर्यो, ठिक छ। अब यहाँ J छ भनेदेखि यहाँनिर J आउँछ है अगाडि, अनि I नट भनेको यो अगाडिको भयो, यसलाई चाहिँ साइन बीटा 1Z AX क्याप, ठिक छ। यो भयो E1S को। अब E1 भेक्टर भनेको रियल पार्ट, यसको चाहिँ के हुन्छ त अब E1S को चाहिँ रियल पार्ट भयो, योबाट त J ओमेगा T गर्नु पर्यो हैन टाइम डोमेनमा लाँदाखेरि है। के गरेको छैन हामीले टाइम डोमेनमा लगेको छ, टाइम डोमेनमा लाँदाखेरि भनेपछि E1 J ओमेगा T लग्यो, J ओमेगा T को ठाउँमा साइन ओमेगा T अनि साइन बीटा 1Z सिन्स J स्क्वायर इक्वल्स टु -1 हो। अब यसलाई चाहिँ हामीले फर्दर यस्तो फर्ममा चाहिँ लग्यौँ, E1 भेक्टर भनेको यस्तो आयो है। अनि बाई टेकिङ सिमिलर स्टेप्स वी क्यान डिराइभ H1 को लागि पनि हामीले यसरी नै निकाल्न सक्छौँ, कसको फर्ममा आउँछ, यो चाहिँ साइनको फर्ममा आउँछ। वी हेभ द टाइम पिरियड अफ स्ट्यान्डिङ वेभ विल बी T इक्वल्स टु 2 पाई ओमेगा। टाइम पिरियड भनेको 2 पाई ओमेगा भयो स्ट्यान्डिङ वेभको लागि निकाल्यो भनेदेखि, ठिक छ। त्यस पछाडि यहाँनिर हामीले गर्दाखेरि चाहिँ यो एक्सप्रेसन यो डायग्राम एउटा बनाइदिने इक्जाममा न्युमेरिकल के डेरिभेसन गर्दाखेरि इफ मेडिया 1 एन्ड मेडिया 2 आर बोथ लसलेस वी हेभ एनदर केस भनेको यो चाहिँ लसलेस भयो भने अनदर केस हुन्छ, दुवै 0 हुन्छ। इन दिस केस इटा 1 एन्ड इटा 2 आर रियल एन्ड सो आर गामा एन्ड टाउ। लेट अस कन्सिडर फलोइङ केस। अब यस्तो केसमा चाहिँ के केसहरू हुन सक्छ भन्ने कुराहरू छ। यो जुन स्ट्यान्डिङ वेभहरू बन्दाखेरि के हुन सक्छ भन्दाखेरि इटा 2 इज ग्रेटर देन इटा 1 भयो भने टाउ इज लेस देन 0, अगेन देयर इज अ स्ट्यान्डिङ वेभ इन मिडियम हो भनेपछि यो डिफ्रेन्ट केसमा के हुन सक्छ त भन्दाखेरि स्ट्यान्डिङ वेभहरू हुन सक्छ। स्ट्यान्डिङ वेभ चाहिँ कस्तो केसमा हुन सक्छ भन्दाखेरि यो इटा 1 र इटा 2 को भ्यालुजहरू के हुन सक्छ भेरी भएको केसमा हुन सक्छ है। अब यहाँनिर के हुन्छ स्ट्यान्डिङ वेभ इन मिडियम हो बट देयर इज अल्सो अ ट्रान्समिटेड वेभ इन मिडियम 2। अब यो चाहिँ के हो त भन्दाखेरि इटा 2 चाहिँ हाई छ इन्फाइनाइट चाहिँ छैन भनौँ न हैन, त्यसको चाहिँ रेजिस्टेन्स चाहिँ हाई छ तर कम के भन्छ इन्फाइनाइट छैन, त्यसले कम्प्लिटली ब्लक गर्दैन, जस्तै कन्डक्टरले जस्तो गर्दैन भने त्यस्तो केसमा के हुन्छ त दुईटै आउँछ, रिफ्लेक्सन पनि आउँछ जहाँनिर चाहिँ स्ट्यान्डिङ वेभको सानो पार्ट देखिन्छ तर ट्रान्समिटेड वेभ पनि देखिन्छ, ठिक छ। इन मिडियम 2 हाउएभर द एम्प्लिट्युड्स अफ इन्सिडेन्ट एन्ड रिफ्लेक्टेड वेभ्स आर नट इक्वल इन म्याग्निट्युड इट क्यान बी सोन दैट द मैक्सिमम भ्यालुज अफ E1 भेक्टर अकर एट दिस। भनेपछि यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि जुन E1 को म्याग्निट्युड छ अगाडि हामीले निकालेको एक्सप्रेसन त्यसमा चाहिँ म्याक्सिमम भ्यालु कहिले हुन्छ त भन्दाखेरि माइनस बीटा 1 Z म्याक्स इक्वल्स टु n पाई। यो भनेको के हुन्छ भन्दाखेरि Z म्याक्स। यो Z भनेको हामी के हो त प्रोपागेसनतिरको डिरेक्सन भनेपछि यहाँ जहिले पनि के हुन्छ भन्दाखेरि जस्तै यसलाई हामी भन्छौँ मिनिमा र म्याक्सिमा भन्ने हुन्छ है। यो पोइन्टहरू जुन छ यसलाई हामी भन्छौँ मिनिमा, म्याक्सिमा भनेको यो पोइन्टहरू, ठिक छ। मिनिमा र म्याक्सिमा भन्ने हुन्छ। म्याक्सिमा पोइन्ट भनेको जहाँनिर चाहिँ के हो त भन्दाखेरि यसको एम्प्लिट्युड म्याक्सिमम छ त्यो म्याक्सिमा पोइन्टहरू हो, जहाँनिर एम्प्लिट्युड चाहिँ मिनिमम छ त्यो चाहिँ मिनिमा पोइन्ट्सहरू हो है।
त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब यहाँनिर मिनिमम भ्यालुजहरू कहाँ हुन्छ त भन्दाखेरि मिनिमम भ्यालु भनेको हाम्रो यो पोइन्टहरुमा हुन्छ। यो पोइन्टहरु मिनिमा जहाँ जहाँ छ त्यहाँ चाहिँ मिनिमम भ्यालु हुन्छ इलेक्ट्रिक फिल्डको र म्याग्नेटिक फिल्डको। जहाँनिर म्याक्सिमा छ त्यहाँनिर चाहिँ के हुन्छ त म्याक्सिमम भ्यालु हुन्छ है। अब जेड म्याक्स भनेको के हो त म्याक्सिमा भएको पोइन्टमा भयो भनेपछि माइनस एन यो चाहिँ अगाडिबाट गरेको हो। यहाँ यो एक्सप्रेसन कहाँबाट गरेको भन्दाखेरि यहाँबाट है। यसको भ्यालु चाहिँ बीटा 1 जेड भनेको कहिले म्याक्सिमम हुन्छ भन्ने कुरा देखाएको है। जब चाहिँ यसको भ्यालु चाहिँ एन पाई हुन्छ। ठीक छ। योसँग चाहिँ एक्सप्रेसन गरेपछि जेड म्याक्सिमम र जेड मिनिमम यो फर्मुला हामीलाई न्युमेरिकलमा चाहिन्छ है। जेड म्याक्स र जेड मिन यो चाहिँ हामीले कति डिस्टेन्समा गइसके पछाडी चाहिँ त्यो चाहिँ मिनिमम र म्याक्सिमम भ्यालु आउँछ भनेर आउँछ कि इन्सिडेन्ट पोइन्टको चाहिँ कति डिस्टेन्समा गइसके पछाडी चाहिँ त्यो चाहिँ मिनिमम भ्यालुज र म्याक्सिमम भ्यालु आउँछ भन्ने आउँछ। यो चाहिँ हामीले ट्रान्समिसन लाइनमा पनि गर्नुपर्छ, यहाँ वेबमा पनि आउँछ है। त्यस पछाडी अब मिडियम 1 मा चाहिँ यहाँनिर चाहिँ E1S यसो गर्यो। त्यस पछाडी फर म्याक्सिमम भ्यालु अफ E भेक्टर E1 भेक्टर बीटा 1 जेड इक्वल्स टु थीटा टाउ प्लस बीटा 1 जेड प्लस ट्वाइस एन पाई। अब यसरी चाहिँ फर्मुला हामीले जेड इक्वल्स टु 1 बाई माइनस 1 बाई बीटा 1 ट्वाइस बीटा 1 थीटा इटा के थीटा टाउ प्लस ट्वाइस एन पाई दैट इज माइनस लैम्डा बाई 4 भनेपछि यो एउटा फर्मुला चाहिँ हामीले के गर्नु पर्यो याद गर्नु पर्यो। म्याक्सिमम भ्यालु अफ ई भेक्टर भन्ने ठाउँमा म्याक्सिमा भयो, यो मिनिमम हुने ठाउँमा मिनिमा भयो है। यो भनेको चाहिँ फर्मुला याद गर्नु पर्यो। यो दुईटा न्युमेरिकलको लागि चाहिँ हामीले के गर्नु पर्यो त फर्मुला याद गर्नु पर्यो। ठीक छ। थीटा गामा यो थीटा टाउ भनेको केले दिएको त भन्दाखेरि रिफ्लेक्सन कोएफिसिएन्टको एंगल हो। यो जुन फेज छ यो रिफ्लेक्सन कोएफिसिएन्टको चाहिँ फेज एंगल हो। थीटा टाउ भनेको चाहिँ कम्प्लेक्स हुन सक्छ भनेको छ नि अघि हैन रिफ्लेक्सन कोएफिसिएन्ट। त्यो कारणले गर्दा यो रिफ्लेक्सन कोएफिसिएन्टले गर्दाखेरि आको थीटा टाउ। ल अब केस बी मा के हुन सक्छ त भन्दाखेरि इटा 2 इज लेस देन इटा 1 दैट इज टाउ इज लेस देन 0। फर दिस केस द लोकेशंस अफ ई भेक्टर maximum are given by this। अब यो चाहिँ अगाडि निकालेको जुन एक्सप्रेसन छ त्यसबाट आयो मिनिमम आर given by this। अनि अल्सो मिनिमम अकर्स व्हेनेभर देयर इज ई भेक्टर म्याक्सिमम भनेपछि ई भेक्टर र एच भेक्टर चाहिँ के हुन्छ त भन्दाखेरि एक अर्कामा के हुन्छ त अपोजिट हुन्छ। भनेपछि जहाँनिर म्याक्सिमम भ्यालु अफ ई भेक्टर देखिन्छ त्यहाँनिर मिनिमम भ्यालु अफ एच भेक्टर देखिन्छ। त्यसपछि म्याक्सिमम भ्यालु अफ एच देखेको ठाउँमा मिनिमम अफ ई देखिन्छ। यो भनेको चाहिँ हाम्रो करेन्ट र भोल्टेज जुन वेभ छ त्यसमा पनि त्यस्तै हुन्छ। जहाँनिर करेन्ट हाई हुन्छ त्यहाँनिर भोल्टेज कम हुन्छ, जहाँनिर चाहिँ करेन्ट हाई हुन्छ के सरी करेन्ट लो हुन्छ त्यहाँनिर भोल्टेज हाई हुन्छ हैन। त्यो भनेको ओम्स एक्सप्रेसन हुन्छ, ओम्स लको एक्सप्रेसन। अनि अर्को केस छ त के भन्दाखेरि ट्रान्समिटेड वेभ इज प्योरली ट्राभलिङ वेभ इन द मिडियम टु सो नो म्याक्सिमा एन्ड नो मिनिमा इन दिस रिजन। भनेपछि यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि इफ इटा 2 इज लेस देन इटा 1 भयो भने कम्प्लिटली त्यो के हुन्छ त भन्दाखेरि सबै वेभहरू ट्रान्समिट हुन्छ। त्यो कारणले गर्दाखेरि रिफ्लेक्टेड वेभ हुँदैन, त्यहाँनिर चाहिँ स्ट्यान्डिङ वेभ फर्म हुँदैन, जसले गर्दाखेरि म्याक्सिमा र मिनिमा हुँदैन। अब यहाँनिर स्ट्यान्डिङ वेभ रेशियो भनेको के हो त एसडब्ल्युआर भनेर भन्छौँ। स्ट्यान्डिङ वेभ रेशियो भनेर के हो त भन्दाखेरि इट इज द रेशियो अफ एम्प्लिट्युड म्याक्सिमा एम्प्लिट्युड डिभाइडेड बाई मिनिमा एम्प्लिट्युड भनेको म्याक्सिमम भ्यालु अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डिभाइडेड बाई मिनिमम भ्यालु अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अफ स्ट्यान्डिङ वेभ। स्ट्यान्डिङ वेभ चाहिँ यो जुन रेशियो छ यसलाई हामी के भन्छौँ त भन्दाखेरि स्ट्यान्डिङ वेभ रेशियो भनेर भन्छौँ। भनेपछि एस इक्वल्स टु यो भयो अनि एच इक्वल्स टु यो भयो। अब यसको चाहिँ 1 प्लस टाउ डिभाइडेड 1 माइनस टाउ यो कहाँबाट आउँछ त भन्दाखेरि हामीले यो कहाँबाट निकाल्छौँ त भन्दाखेरि यहाँबाट निकाल्छौँ। यो एक्सप्रेसन जुन छ अगाडि हामीले निकालेको। अब E1 म्याक्स भनेको कति हुन्छ त है यहाँबाट निकाल्छौँ एउटा। अनि E1 म्याक्स भनेको कति हुन्छ, E2 म्याक्स मिन भनेको कति हुन्छ त्यो फर्मुला चाहिँ हामीले यहाँबाट निकाल्छौँ। अनि यसलाई चाहिँ हामीले जस्ट सब्स्टिट्युट गरेर यहाँनिर ल्याउँछौँ। ठीक छ। E1 म्याक्स भनेको कहिले हुन्छ त भन्दाखेरि हेरौँ त E1 म्याक्स भनेको चाहिँ यो फर्मुलामा E1 म्याक्स भनेको कहिले हुन्छ भन्दाखेरि यहाँ हेरौँ है। अझ यसमा सजिलोको लागि चाहिँ यसमा हेर्दा हुन्छ। जस्तै EIS प्लस ERS छ हैन। यहाँनिर चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि जस्तै यो टाउ भनेको चाहिँ मेरो के हो त रिफ्लेक्सन कोएफिसिएन्ट हो भने मैले के गर्न सक्छु भन्दाखेरि ER इक्वल्स टु के गर्न सक्छु त टाउ इन्टु ER के EI भनेपछि यहाँनिर चाहिँ मैले रिफ्लेक्टेड भनेको चाहिँ टाउ टाइम्स इन्सिडेन्ट भनेर गर्न सक्छु कि टाउ टाइम्स इन्सिडेन्ट किन गर्ने त भन्दाखेरि त्यति पार्ट मात्र के हो त रिफ्लेक्ट हुने हो नि त। रिफ्लेक्सन भनेको दैट इज EIS इन्टु टाउ इक्वल्स टु कति हुन्छ ERS हुन्छ अथवा ER नट इक्वल्स टु टाउ इन्टु EI नट। त्यो भनेको इन्सिडेन्ट वेभको चाहिँ टाउ पार्ट मात्र रिफ्लेक्ट हुन्छ। त्यो भनेको कहिले हुन्छ त भन्दाखेरि म्याक्सिमम भ्यालु हुँदाखेरि भनेको कम्प्लिटली रिफ्लेक्ट हुँदाखेरि त्यति हुन्छ। होइन अर्को पार्ट के हुन सक्छ त भन्दाखेरि टाउको भ्यालु
कम्प्लिटली ट्रान्समिट हुन सक्छ त्यो बेला चाहिँ के हुन्छ त मिनिमम म्याक्सिमम र मिनिमम चाहिँ के मिनिमम भ्यालु देखिन्छ भनेपछि मिनिमम भ्यालु देखिने ई म्याक्स कहिले के ई मिन कहिले देखिन्छ त भन्दाखेरि जब यो जुन EI माइनस यो चाहिँ के हुन्छ ER नट इक्वल्स टु के हुन्छ त भन्दाखेरि माइनस टाउ EI नट हुन्छ त्यो भयो भनेदेखि हाम्रो मिनिमम भ्यालु देखिन्छ है यो एकचोटि तिमीहरूले बुकमा पनि हेर त्यो भयो भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि ई म्याक्स र ई मिनको भ्यालु हामीले राख्न सक्छौँ त्यो भनेको चाहिँ 1 प्लस गामा आउँछ 1 माइनस गामा आउँछ ठीक छ यो रेसियो निकाल्यो भने यो 1 प्लस गामा डिभाइडेड बाइ 1 माइनस गामा भनेको के हो त भन्दाखेरि यो भनेको हाम्रो स्ट्यान्डिङ वेभ रेसियोको के हो त फर्मुला हो इन टर्म्स अफ रिफ्लेक्सन कोएफिसिएन्ट टाउ है अब यसलाई फर्दर हामीले के गर्न सक्छौँ त भन्दाखेरि रिफ्लेक्सन कोएफिसिएन्टको म्याग्निट्युड एम्प्लिट्युड इक्वल्स टु अथवा म्याग्निट्युड इक्वल्स टु s - 1 बाइ s + 1 s भनेको के हो त स्ट्यान्डिङ वेभ रेसियो स्मल s ले जनाउँछ है SWR भनेर हो यो फर्मुला जुन डिराइभ गरेको छ यहाँसम्मको चाहिँ एक्जाममा सोध्छ जुन अगाडिदेखि यहाँदेखि गर्यौँ नि हामीले यहाँदेखि यो फर्मुला डिराइभ गरेको केससम्म चाहिँ हामीलाई एक्जाममा सोधेको छ ठीक छ अब अर्को फर्दर के सोधेको छ भन्दाखेरि इन्ट्रान्सिक इम्पिडेन्स पनि डिराइभ गर भनेर सोधेको छ है अब इन्ट्रान्सिक इम्पिडेन्स भनेको के हो त है इन्ट्रान्सिक इम्पिडेन्स भनेको के हो त भन्दाखेरि इट इज द रेसियो अफ इलेक्ट्रिक फिल्ड कम्पोनेन्ट टु द म्याग्नेटिक फिल्ड कम्पोनेन्ट इन्ट्रान्सिक इम्पिडेन्स अफ द मिडियम भनेको चाहिँ इलेक्ट्रिक फिल्ड कम्पोनेन्ट र म्याग्नेटिक फिल्ड कम्पोनेन्टको रेसियो हो कसरी थाहा पाएको त भन्दाखेरि हामीले अगाडि हेरेको थियौँ नि अगाडि पढ्दाखेरि HI0 इक्वल्स टु के थियो त EI0 बाइ इटा इटा भनेको के हो इन्ट्रान्सिक इम्पिडेन्स भनेपछि इटा इक्वल्स टु के हो त EI0 डिभाइडेड बाइ HI0 हो त्यो रेसियोलाई हामीले के भन्छौँ त इन्ट्रान्सिक इम्पिडेन्स अब यहाँ पनि सेम गरौँ यहाँ हामीले अगाडि निकालेको जुन म्याग्नेटिक र इलेक्ट्रिक फिल्ड छ यो दुईटाको चाहिँ रेसियो निकालौँ यो रेसियो निकाल्दाखेरि हामीलाई के आउँछ त इटाको फर्मुला आउँछ भनेपछि द्याट इज इटा इन्ट्रान्सिक इम्पिडेन्स यहाँको 271 70 71 इक्वल्स टु कति हुने भयो त भन्दाखेरि यहाँनिर आउने भयो इटा इन्ट्रान्सिक इम्पिडेन्स भनेको चाहिँ यो भयो तर अब यसलाई के भन्छ त भन्दाखेरि यो आइएन इटा आइएन भनेको छ यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर इन्ट्रान्सिक इम्पिडेन्स भनेर भन्यो तर यो के हो त भन्दाखेरि इनपुट इम्पिडेन्स हो है इटा इन भनेको त्यो के हो त भन्दाखेरि उसले फर्स्ट मिडियमबाट सेकेन्ड मिडियममा जाँदाखेरि उसले देखिएको टोटल इम्पिडेन्स हो यो इटा 1 भनेको फर्स्ट मिडियमको इन्ट्रान्सिक इम्पिडेन्स भयो इटा 2 भनेको चाहिँ सेकेन्ड मिडियमको इन्ट्रान्सिक इम्पिडेन्स भयो अब यहाँनिर चाहिँ यो इटा इन भनेको चाहिँ के हो त इनपुट इम्पिडेन्स है यो चाहिँ इनपुट इम्पिडेन्स हो अब यहाँसम्मको एक्सप्रेसन चाहिँ एक्जाममा सोधेको छ है याद गरौँ यो फर्मुलाहरू डिराइभ गर्ने एकचोटि चाहिँ सरसर हेरौँ त्यति गाह्रो होइन है यो थ्योरी मात्र छ यसमा न्युमेरिकल भनेको अगाडिको जुन हामीले नर्मल वेभ इक्वेसनहरूको जुन फर्मुलाहरू छ त्यो फर्मुला लाउँदाखेरिको केसहरूमा जुन गरेको छौँ त्यही चाहिँ युज गरेको छ है अब यसमा चाहिँ एउटा छ रिफ्लेक्सन इन के भन्छ त भन्दाखेरि रिफ्लेक्सन इन चाहिँ अब्लिक इन्सिडेन्स है अब्लिक इन्सिडेन्स भनेको चाहिँ जस्तै वेभ चाहिँ के छ त भन्दाखेरि सर्टेन एङ्गल जुन प्लेन छ जुन बााउन्डरी छ त्यो बााउन्डरी अहिले हेऱ्यो भनेदेखि हाम्रो हेरौँ त यसमा के छ त नर्मल टु द यहाँनिर पर्पेन्डिकुलर छ नि त प्रोपागेसन डिरेक्सन भनेको जेड एक्सिस भयो पर्पेन्डिकुलर टु द प्लेन अफ इन्सिडेन्स भनेको यो XY प्लेन भयो भनेपछि यो इन्सिडेन्टसँग यो प्लेनसँग चाहिँ के छ त इन्सिडेन्ट वेभ अथवा प्रोपागेसन डिरेक्सन चाहिँ के छ त पर्पेन्डिकुलर छ अथवा नर्मल छ भने यस्तोलाई हामी के भन्छौँ त नर्मल इन्सिडेन्स भनेर भन्छौँ अब अर्को चाहिँ हामीले अब्लिक इन्सिडेन्स भन्छ अब्लिक इन्सिडेन्समा के हुन्छ त भन्दाखेरि यसरी सर्टेन एङ्गल गरेर यसरी चाहिँ रिफ्लेक्ट हुन्छ यहाँबाट यसरी इन्सिडेन्ट भयो यताबाट रिफ्लेक्ट भयो यतातिर चाहिँ के भयो त ट्रान्समिट हो है यस्तो छ भनेदेखि यसलाई हामी भन्छौँ अब्लिक इन्सिडेन्स अब यो चाहिँ हामीलाई एक्जाममा पर्दैन है अब्लिक इन्सिडेन्सको केही पनि सोधेको छैन अहिलेसम्म यो चाहिँ सरल तिमीहरूले मन लाग्छ भने हेरौँ है अब यसमा पोलराइजेसन दुई थरीको छ प्यारलल र अघि भनेको नर्मल पोलराइजेसन र प्यारलल पोलराइजेसन यो दुईटा छ यो चाहिँ सरसर हेरौँ यसमा के क्वेसन छ अब हाम्रो लगभग च्याप्टर 4 चाहिँ सकाइसकेँ मैले ल एनी क्वेसन पेर्टिकुलर पोलराइजेसन र प्यारलल पोलराइजेसन दुई थरीको छ यो पढ्नु पर्दैन नर्मली तिमीहरूले यो नर्मल इन्सिडेन्टसम्मको गऱ्यो भने पुग्छ ल के क्वेसन छ च्याप्टर 4 सक्यो है हाम्रो के क्वेसन छ कसैको यसमा गाह्रो छैन एक्जाममा सोधेको क्वेसन्सहरू अस्ति हामीले हेरिसकेका छौँ होइन कस्तो खाले क्वेसन्सहरू सोधेछ भनेर छ अब हेरौँ एकचोटि फेरि एकचोटि क्वेसन हेरौँ नि त अस्तिको हामीले जुन छोडेको वाला थियो त्यसमा चाहिँ के थियो भन्दाखेरि रिफ्लेक्सन कोएफिसिएन्टहरू यिनीहरू निकाल्नेवाला थियो है
तिमीहरूले गर्न सक्छौ भने आश गर्छु म। जस्तै यहाँनिर युनिफर्म प्लेन वेभ ट्राभलिङ इन द पर्फेक्ट, यो त अस्ति गरिसकेको कुराहरू, पर्फेक्ट डाइरेक्ट फाइन्ड यो पनि गरिसकेको कुराहरू हो। अब यो चाहिँ 10, 11, 12 चाहिँ हामीले गर्न बाँकी छ। त्यो चाहिँ हामीले 10 भनेको च्याप्टर 5 को हो है। अब यहाँ यो स्टेट एन्ड प्रुभ पोइन्टिङ थ्योरम, पोइन्टिङ थ्योरमको आयो नि आज पढेको बेला है। यो कति मार्क्सको छ? 6 मार्क्सको क्वेसन सोध्दैछ है। यो चाहिँ अस्ति पनि मैले भनेको थिएँ, यो चाहिँ पोइन्टिङ थ्योरमको सक्यो है यो। अब अर्को हेरौँ यसमा कस्तो खाले डिफ्रेन्ट क्वेसन के नयाँ क्वेसन सोधेछ कि हेरौँ, लजिकल क्वेसन्सहरू केही सोधेछ कि हेरौँ है। यो त अगाडि हामीले निकालेको क्वेसन्सहरू नै भयो, सजिलो छ। यहाँनिर एक्सप्रेसन रिफ्लेक्सन कोफिसिएन्ट यहाँ हेरौँ है। Derive the expression for reflection coefficient and transmission coefficient for the reflection of uniform waves at normal incidence। हामीले जुन अघि निकाल्यौ नि रिफ्लेक्सन कोफिसिएन्ट टाउ ई कस्तो कति हो? कति हो? eta2 minus eta1 divided by eta1 plus eta2 हैन। त्यो भनेको रिफ्लेक्सन कोफिसिएन्ट हो नि, अगाडि हामीले गरेको। कहाँ गयो? रिफ्लेक्सन कोफिसिएन्ट भनेर हामीले निकालेको हैन। eta2 minus eta1 by eta2 plus eta1 भनेको के हो त हाम्रो रिफ्लेक्सन कोफिसिएन्ट। अनि ट्रान्समिसन कोफिसिएन्ट भनेको ट्वाइस eta2 by eta2 plus eta1। यो भनेको चाहिँ दुईटा एक्सप्रेसन यहाँसम्मको जुन डिराइभ गर्ने छ त्यो पार्ट चाहिँ गर भनेको। यहाँदेखि 1 पेज 2 पेज 3 पेज 3 पेज गर्नु पर्यो। यो चाहिँ कति मार्क्सको सोधेको छ? 8 मार्क्सको, याद गरौँ है। सजिलो छ एकदम, सिम्प्लिफाइड वेमा गर्न सकिन्छ। त्यस पछाडि अब लस्सी डाइलेक्ट्रोमेटिक यहाँनिर यो त अस्तिको क्लासमा हामीले गरिसकेका थियौँ। त्यस पछाडि अर्को छ एक्सप्लेन द फेनोमेना व्हेन अ प्लेन वेभ इज इन्सिडेन्ट नर्मली अन द इन्टरफेस बिट्विन टु डिफरेन्ट मिडियट्स। एक्सप्लेन गर भनेको छ। डिराइभ द एक्सप्रेसन फर रिफ्लेक्सन एन्ड ट्रान्समिसन कोएफिसिएन्ट, यो पनि सेम हो। एक्सप्लेन गर भनेको अगाडिको जुन हामीले जुन लेटेस्ट कन्सिडर भनेर गरेको होला हो त्यो पार्ट हो। जस्ट यो माथिकै क्वेसन डिराइभ गर भनेको है, रिफ्लेक्सन र ट्रान्समिसन कोएफिसिएन्ट डिराइभ गर भनेको। ओके, अब यहाँनिर 8 नम्बरमा हेरौँ। व्हाट इज स्ट्यान्डिङ वेभ? डिराइभ द इक्वेसन अफ इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड एन्ड फिल्ड अफ स्ट्यान्डिङ वेभ भनेर भने हो कि खास। इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड अफ द स्ट्यान्डिङ वेभ रेसियो। इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड एन्ड स्ट्यान्डिङ वेभ रेसियो अफ द स्ट्यान्डिङ वेभ भनेको यो अघि हामीले गऱ्यौँ नि, यो पछाडि हो। यहाँदेखिको सरल गर्दै गयो यहाँसम्मको जानु पर्यो, यहाँसम्मको पार्ट स्ट्यान्डिङ वेभ रेसियोको पार्ट छ है। यसलाई हामी यो चाहिँ 8 मार्क्सको यो 8 नम्बरको चाहिँ क्वेसनमा चाहिँ त्यसरी सोधेको छ 1 + 7 भनेको छ हैन। 1 भनेको चाहिँ व्हाट इज स्ट्यान्डिङ वेभ रेसियोको डेफिनेसन भयो, अरु चाहिँ डेरिभेसनको पार्ट हो। ल त्यस पछाडि अर्कोमा हेरौँ। डिराइभ एन एक्सप्रेसन फर स्ट्यान्डिङ वेभ रेसियो, यहाँ पनि सेम सोधेको छ है। इन टर्म्स अफ रिफ्लेक्सन कोएफिसिएन्ट फाइन्ड द रिफ्लेक्सन कोएफिसिएन्ट फर द इन्टरफेस बिट्विन एयर एन्ड फ्रेश वाटर। अब यहाँनिर रिफ्लेक्सन कोएफिसिएन्ट निकाल भने रिफ्लेक्सन कोएफिसिएन्ट टाउ ई कस्तो कति हो? eta2 minus eta1 divided by eta2 plus eta1 भनेपछि यहाँनिर eta1 र eta2 निकाल्नु पर्यो। इन्टरफेस बिट्विन एयर मिडियम भन्नासाथ के हो त? एयर मिडियम भन्नासाथ हामीले एप्सिलोन नट eta नट गर्छौँ कि एप्सिलोन नट म्यु नट गर्छौँ। फ्रेश वाटर भन्नासाथ के हुन्छ त भन्दाखेरि वाटर नन कन्डक्टिभ हो भनेपछि म्यु इक्वल्स टु म्यु नट हुन्छ। अनि eta इक्वल्स टु कति हुन्छ त? यहाँ सरी एप्सिलोन इक्वल्स टु कति दिएको छ? 81 एप्सिलोन नट छ। भनेपछि हामीले के गर्न सक्छौँ त भन्दाखेरि eta1 र eta2 को भ्यालु निकाल्छौँ यहाँबाट। eta1 भनेको कति हुने भयो त? एयर मिडियम भन्नासाथ हामीले फ्री स्पेसको वाला भ्यालु राख्छौँ, दैट इज eta1 अथवा इक्वल्स टु eta नट इक्वल्स टु 120 पाई और 377 ओम भयो। अब फ्रेश वाटरको निकाल्नु पर्यो भने यहाँनिर हामीले eta2 इक्वल्स टु अंडर रुट म्यु बाई एप्सिलोन। म्यु भनेको म्यु नट भयो डिवाइडेड बाई एप्सिलोन भनेको 81 एप्सिलोन नट। यहाँबाट सरल निकाल्न सकिन्छ। जस्ट 3 मार्क्सको छ, एकदम सजिलो छ है। eta2 र eta1 निकाल्यो, त्यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ त? रिफ्लेक्सन कोएफिसिएन्ट निकाल्छौँ। अर्को डिराइभ द एक्सप्रेसन फर इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स फर अ युनिफर्म प्लेन वेभ प्रोपागेटिङ इन द पर्फेक्ट डाइलेक्ट्रिक स्पेस। यो त अस्ति पढिसकेको कुराहरू हो हैन। यहाँनिर हेर्नु त व्हाट इज एन इनपुट इन्ट्रान्सिक इम्पिडेन्स। यो अघि जुन मैले भनेको छ नि यहाँनिर इन्ट्रान्सिक इम्पिडेन्स भनेर हो, यो इनपुट इन्ट्रान्सिक इम्पिडेन्स हो है। इन्ट्रान्सिक इम्पिडेन्स भनेको चाहिँ म्याग्नेटिक फिल्ड डिवाइडेड बाई सरी इलेक्ट्रिक फिल्ड डिवाइडेड बाई म्याग्नेटिक फिल्ड हो। तर इनपुट इन्ट्रान्सिक इम्पिडेन्स भनेको के हो त भन्दाखेरि इनपुट इन्ट्रान्सिक इम्पिडेन्स भनेको चाहिँ मिडियम 1 बाट मिडियम 2 मा जाँदाखेरि जति इम्पिडेन्स देखिन्छ त्यो टोटल एग्रिगेटेड इम्पिडेन्सलाई हामी के भन्छौँ त? इनपुट इन्ट्रान्सिक इम्पिडेन्स भनेर भन्छौँ। डिराइभ एन एक्सप्रेसन फर द इनपुट इन्ट्रान्सिक इम्पिडेन्स युजिङ द कन्सेप्ट अफ रिफ्लेक्सन अफ युनिफर्म प्लेन वेभ्स। यो भनेको चाहिँ हामीलाई यो जुन अगाडिको छ यो जुन अगाडि हामीले डिराइभ गरेको छ यो वाला यहाँसम्म चाहिँ डिराइभ गर्नु पर्यो। दिस इज इनपुट इन्ट्रान्सिक इम्पिडेन्स। यो कहाँदेखि गर्नु पर्यो भन्दाखेरि यहाँदेखि
यहाँदेखि सर गर्नु पर्यो बिचको स्केपिङ गरेर पनि हुन्छ यसमा डाइरेक्ट चाहिँ के गर्नु पर्यो त यहाँनिर चाहिँ इनपुट इन्ट्रान्जिक इम्पिडेन्सको चाहिँ अब यो फर्मुलाहरू युज गरेर गर्नु पर्यो है यो 6 मार्क्सको क्वेसन आज तिमीहरूले एकचोटि हेर्नु है अब अर्को छ डिफाइन ट्रान्सभर्स इलेक्ट्रोम्याग्नेटिक वेभ डिराइभ एन एक्सेप्सन फर दिस डाइलेक्ट्रिक मिडियम भनेको छ हैन यो चाहिँ पर्फेक्ट डाइलेक्ट्रिकै भनेको छ यो चाहिँ समस्या भएन हामीले अस्तिको क्लासमा गरिसकेका छौँ यहाँ छ एक्सप्लेन द टर्म स्किन इफेक्ट एन्ड लस टेन्जेन्ट युजिङ पोइन्टिङ भेक्टर डिड्युस द टाइम एभरेज पावर डेन्सिटी फर अ लसलेस डाइलेक्ट्रिक टाइम एभरेज पावर भन्ना साथ हामीले जुन फाइनल चाहिँ जुन पोइन्टिङ भेक्टरको जुन एक्सप्रेसन निकालेको छ नि पोइन्टिङ भेक्टर भन्दा अगाडिको जुन पोइन्टिङ थ्योरमको जुन एक्सप्रेसन छ त्यहाँसम्म चाहिँ हामीले के गर्नु पर्यो डिराइभ गर्नु पर्यो यो भनेको हामीले 9 नम्बरकोमा गर्नु पर्यो है सजिलो छ त्यति गाह्रो छैन अब यहाँनिर हामीले खै यसको त यो कहाँको टुक्रा आएछ यसको टुक्रा होला डिराइभ एन एक्सप्रेसन फर इनपुट इन्ट्रान्जिक इम्पिडेन्स युजिङ कन्सेप्ट अफ रिफ्लेक्सन अफ युनिफर्म प्लेन वेभ्स यो पनि अघिको जुन इन्ट्रान्जिक इम्पिडेन्स इनपुट इन्ट्रान्जिक इम्पिडेन्स निकालेको वाला केस भयो है अनि अर्को छ यसमा के छ एक्सप्रेसन फर रिफ्लेक्सन कोफिसिएन्ट एन्ड ट्रान्समिसन धेरै पटक सोधेको छ है यो चाहिँ रिफ्लेक्सन कोफिसिएन्ट ट्रान्समिसन कोफिसिएन्ट धेरै पटक सोधेको छ अब यहाँ तल सेकेन्डमा के भने चाहिँ एट द बाउन्डरी यसले चाहिँ सबै केसहरू दियो μ1 μ2 सबै भ्यालुजहरू दिएको केस थियो है यो समस्या भएन पोइन्टिङ थ्योरम स्टेट गर भन्यो अनि यो वेभ इक्वेसनको न्युमेरिकल आछ अनि एभरेज पावर निकाल्नु हुन्छ एभरेज पावरको अघि मैले के भनेको पी एभरेज इक्वल्स टु कति हुन्छ त एम्प्लिट्युडको म्याग्निट्युड अफ ई नट स्क्वायर डिभाइडेड बाई ट्वाइस इटा ई पावर माइनस 2 अल्फा जेड इन्टु कस थीटा इटा अनि ए प्रोपागेसन क्याप ठीक छ त्यो फर्मुला हामीले युज गर्छौँ त्यो युज गर्दाखेरि यहाँनिर हामी कन्डिसन त्यो अनुसारको फर्मुलामा मिलाउँछौँ अब यहाँनिर पनि पोलराइजेसन अफ वेभ भेक्टर हुनुहुन्छ यो सबै गर्न सक्छौ तिमीहरूले ल मलाई लाग्छ अब तिमीहरूले गर्न सक्छौ होला है च्याप्टर 4 चाहिँ मैले क्लोज गरेँ नेक्स्ट क्लासमा हामी च्याप्टर 5 गर्छौँ त्योभन्दा अगाडि च्याप्टर 4 को के क्वेसन्सहरू छ भने प्लिज नेक्स्ट क्लासमा सोध्ने है ठीक छ ओके ओके कोही पनि बोल्दैन त Okay, sir. Okay, see you in next class. Have a good day. Bye bye.